मेरो स्क्रिन आयो हैन? आयो नि है? आयो दाइ। हिजोको बारेमा भनेपछि केही पनि थप कुरा छैन है? छैन आज कसैले गरेकै छैन होला जस्तो लाग्छ। आज सबको एक्जाम थियो। ए त्यस्तो छ हैन, केही छैन। अब एउटा काम चाहिँ हामी के गरौँ होला भने नि, जस्तो अहिलेसम्म हामीले आर्किटेक्चरल ड्रइङ चाहिँ हामीले जानि नै सक्यौँ क्या, धेरै कुरा बुझि नै सक्यौँ। अब मेबी भोलि चाहिँ म एउटा रियल फिल्डको एउटा साइट प्लान अनि त्यस पछाडि स्पेसिफिकेसन्सहरू पनि दिन्छु क्या, भन्नाले यति स्टोरीको बनाउने अनि क्लाइन्टको रिक्वायरमेन्ट चाहिँ यति भन्ने किसिमले त्यसरी सब्जेक्टिभ तरिकाले दिन्छु होइन। अनि त्यसमा चाहिँ सबैजनाले आर्किटेक्चरल प्लान चाहिँ हप्ता 10 दिन अथवा मेबी 14 दिनसम्म जति लगाएर भए पनि भ्याइन्छ भने गऱ्यो भने अनि म बिचमा पनि सहयोग गर्न सक्थेँ क्या। यदि यो एउटा चाहिँ सिरियसली गर्ने हो भने चाहिँ हामी एकदम पूर्ण हुने थियौँ यो कुरामा। अनि यो अलिकति दिगो रूपमा दिमागमा पनि बस्ने थियो पछि समय। मैले किसिमले प्लानिङ पहिला अब हामीले यस्तो मौका पाएनौँ नि त, त्यो भएको हुनाले अब चाहिँ होस् भन्ने पनि चाहन्छौँ हामी सबैजना। अनि बरु यो हाम्रो क्लास अब 4-5 दिन बाँकी होला, त्यस पछाडि पनि म यसको लागि चाहिँ पर्सनल टाइम दिन सक्छु कि, किनभने मेरो पनि इन्ट्रेस्ट भएको क्षेत्र। अब सिक्ने सिकाउने कुरा एकैपल्ट चल्छ होइन, आफूले सिकिन्छ पनि सिकाइन्छ पनि, दुवै पक्षबाट हुन्छ। म भोलि त्यो दिन्छु होला है ल, हामी त्यसरी पनि अगाडि बढ्नुपर्ने हुन्छ एउटा कुरा। अनि यसरी हामी अब निरन्तर सम्पर्कमा बस्नु पर्यो यस पश्चात भने पनि म चाहिँ मेरो कन्ट्याक्ट इन्फर्मेसन पनि एकछिनमा त्यहाँ च्याटमा हालिदिइरहन्छु, त्यसरी पनि हामी सम्पर्कमा रहन सक्छौँ। म अहिले ठ्याक्क फेसबुकमा चाहिँ छैन, मेसेन्जरमा छु अनि प्रायः भाइबर चलाइराखेको हुन्छु, अनि इमेल आइडी पनि बरु म दिन्छु, हामी त्यसरी पनि सम्पर्कमा रहन सक्छौँ है। अब आजबाट चाहिँ स्ट्रक्चरल ड्रइङ सुरु हुन्छ होइन। अब आर्किटेक्चरल भन्दा पनि स्ट्रक्चरल ड्रइङ चाहिँ मलाई सिकाउन अलिकति जटिल छ कि, किनभने यहाँ चाहिँ हामी 2टा इयरको मिश्रित रूपमा यो क्लासमा एटेन्ड गरिरहेको छौँ होइन। बुझाइको स्तर अलिकति फरक पर्छ, किनभने हामीले अहिले चाहिँ तलतिरपट्टि भाइहरूले चाहिँ अहिलेसम्म कोडहरू पल्टाउनु पनि परेको छैन होला होइन, त्यतापट्टि जानै परेको छैन होला, आरसिसी नै पढेको छैन के अरे हाम्रो स्टिल नै, अब अझ आरसिसीहरू छ। अनि अथवा पढेकै भए पनि स्ट्रक्चरल पाटो चाहिँ एकदमै वाइड छ क्या, एकदमै वाइड। ठ्याक्कै यही गर्ने भन्ने कुरो त भन्न सकिँदैन, तर जेनरली एउटा ट्रेन्डमा चाहिँ के चलिरहेको छ म्युनिसिपल ड्रइङमा, के गर्ने गरिन्छ, त्यो ट्रेन्डी कुराहरू म गर्छु। अनि त्यस पछाडि कम्तीमा कुनै नक्सा चाहिँ कुनै दिन आफूले चेक गर्न पऱ्यो भने चेक गर्न सक्ने किसिमको, जस्तो यहाँ चाहिँ यो हुनु पर्थ्यो, यस्तो हुनु पर्थ्यो होइन त भन्ने किसिमको पनि बनाउने मेरो प्रयत्न रहनेछ। अनि मैले हिजो भने जस्तै कम्तीमा बिल्डिङको सबै कम्पोनेन्ट्सहरूको जानकारी चाहिँ सुरुदेखि सम्पन्न गाजिदासम्मको चाहिँ हामीलाई आइडिया भयो भने पनि यसले पनि धेरै नै मद्दत पुर्याउँछ। यसै पनि अब स्ट्रक्चरल ड्रइङको पाटो एकदमै भेग छ, मैले भनिहालेँ होइन। मैले पनि थाहा पाउन कति धेरै बाँकी होला, यसरी सिक्दै सिकाउँदै काम गर्दै जाँदाखेरि अझै थप जानकारीहरू पनि प्राप्त गर्दै जान्छ। अब अहिले चाहिँ मैले जानेको कुरा मलाई चाहिँ मैले जति सोचेको छु त्यति डेलिभर गर्नु छ क्या मैले तपाईँहरूसँग सबैजनासँग। अब त्यो सबै डेलिभर गर्न चाहिँ म एकदमै प्रयत्नशील छु, म त्यो गर्नेछु। अब आज चाहिँ हाम्रो भनेको फुटिङ हो है। अब जब बिल्डिङको कुरा आउँछ, मैले अस्तिबाट दोहोऱ्याइराखेको छ, सबैभन्दा सुरुमा चाहिँ फिल्डमा कलम लेआउटको काम हुन्छ क्या कन्स्ट्रक्सनको कुरा गर्दाखेरि। अब त्यो साइट लेआउटको कुरा त भइहाल्यो, साइट लेआउट भनेको चाहिँ बाटोबाट कति सेटब्याक छोड्ने ओर्ने अथवा बााउन्ड्री डिक्लेरेसनको कुरा भनौँ न, त्यो त भइहाल्यो। त्यस पछाडि भनेको हामीले सबैभन्दा सुरुमा गर्ने भनेको कलम लेआउटको काम हो। कलम लेआउटमा पनि ठ्याक्कै कलमको सेन्टर जुन हामीले प्लानमा बनाउँदाखेरि कलमको जोमेट्रिक सेन्टर छ, त्यसलाई चाहिँ सामान्यतया त्यो धागोहरू चाहिँ बाँधेर अनि त्यो धागोको 2टा इन्टरसेक्सन पोइन्टबाट तल प्लम्ब अफ झारेर सेन्टर रोटेट गर्ने गरिन्छ। अनि हो त्यही अनुसार चाहिँ त्यहाँ मुनि फुटिङहरू खन्ने गरिन्छ क्या। अनि अब यो जग खन्ने भन्छ होइन, कतिपय ठाउँमा हात्ती पाइले खन्ने पनि भन्छ, अब यो ट्रेन्डी शब्दहरू छन्। अब सबैभन्दा सुरुमा चाहिँ हामीले पढेकै भए पनि फुटिङको बारेमा म थोरै थ्योरिटिकल कुरा गर्छु है। हामीले सबै फुटिङको बारेमा त पढ्नु पर्दैन यहाँनिर, अथवा अहिलेसम्म अब
जेनरली के आइरहेको छ भन्ने कुरा हो है। अनि मैले चाहिँ यसमा चाहिँ सजिलो होस् भनेर आज एउटा स्क्रिनसट्सहरू पनि राखेको थिएँ क्या। अब चाहिँ अब एउटा बिल्डिङ एनाटोमीको पनि कुरा गरौँ है, किनभने अब स्ट्रक्चरल ड्राइङ हामीले सुरु गऱ्यौँ होइन। जस्तै यो यसमा इमेजमा देख्न सकिन्छ होइन, अहिलेसम्म हामीले काम गरेको भनेको आर्किटेक्चरल पोर्सन भनेको यो सुपर स्ट्रक्चर पार्ट हो, त्यो पनि अब त्यही फ्लो कस्तो देखिन्छ कस्तो बनाउने भन्ने कुराको मात्रै हो होइन। त्यसको एउटा स्ट्रक्चरल रेजिलेन्सको कुरा, स्टेबिलिटीको कुरा त अहिलेसम्म हामीले गरेकै छैन। वास्तवमा भन्ने हो भने हामी सिभिल इन्जिनियरको कोर काम चाहिँ अब बल्ल सुरु हुँदैछ क्या। तथापि आर्किटेक्चरल ड्रइङ पनि हामीले नगर्ने भन्ने त होइन, तर त्यो बुझ्न आवश्यक पनि छ। त्यही पनि स्ट्रक्चरल ड्रइङ अझै महत्त्वपूर्ण छ हाम्रो लागि। अनि हामी यो पनि अपेक्षा नगरौँ कि अब अहिले नै हामीले यो मैले जति डेलिभर गर्छु सबै कुरो त एकदमै नयाँ आयो, यो के रहेछ मैले त केही पनि जानेको रहेनछु भन्ने किसिमको चाहिँ फिलिङ्स कसैलाई पनि नआओस् हाम्रो। किनभने यता एकाडेमिक्समै पनि यो सुरु भइसकेको छैन, अथवा पढिसकेकै भए पनि हामीले पढेको कुरा र फिल्डमा आइसके पछाडिको कुरा एकदमै धेरै फरक हुँदो रहेछ क्या। कामले काम सिकाउँछ भने जस्तै यो चाहिँ कामले नै काम सिकाउने हो है। अब यो फिगरमा हेर्दाखेरि चाहिँ अब हेर्नु त यो तलको यसलाई फुटिङ भन्छ क्या। यो चाहिँ आइसोलेटेड फुटिङ छ, आइसोलेटेड ट्रापेजोइडल फुटिङ जस्तो होइन। अनि यहाँनिर चाहिँ यो सियर वालको चाहिँ तलतिरपट्टिको फुटिङ जस्तो छ है। यहाँ चाहिँ कम्बाइन्ड फुटिङ जस्तो, अथवा यहाँ त्यस्तै यो सबैको यो जग्गै हो। अनि अब हामी चाहिँ आज इनरको कुरा गर्छौँ, यो तलको फुटिङ फाउन्डेसनको कुरा है, त्यो कुरा गर्छौँ। अब सबैभन्दा सुरुमा आइसोलेटेड फुटिङको बारेमा हामी कुरा गरौँ है। जस्तो अब आइसोलेटेड फुटिङको बारेमा त अब हामीले पढि पनि राखेको हो होइन। अब यो हामी स्क्रिनमा पनि देख्न सक्छौँ होइन। आइसोलेटेड फुटिङ्स जसलाई चाहिँ कमनली हात्तीपाइले भन्छ है, यो चाहिँ एकदमै कमनली युज्ड फुटिङ्स हो। र अझै यदि हामी रेसिडेन्सियल घरको गर्दैछौँ भने त आइसोलेटेड फुटिङ त लगभग यही नै आउँछ क्या, प्रायः सबै केसमा अपवाद बाहेक यही नै आउँछ। अनि त्यस पछाडि यो फुटिङ चाहिँ कति बेला युज गरिन्छ भन्ने कुरो चाहिँ फेरि यहाँ पनि लेखेको छ। एकछिनपछि म त्यो ड्रइङको रेफरेन्समा पनि भन्छु। जस्तो कलम्स आर नट क्लोजली स्पेस्ड भनेको छ। यदि दुईवटा कलम बिचको दूरी चाहिँ अलिकति धेरै छ भने, प्लस रेसिडेन्सियल घर हो अथवा माथिबाट कम लोडिङ आइरहेको छ, सोइल चाहिँ एकदमै राम्रो छ, बियरिङ क्यापेसिटी राम्रो छ भने त्यो केसमा चाहिँ हामी आइसोलेटेड फुटिङ युज गर्छौँ। र एउटा इकोनोमिकल भनौँ न, फाइनेन्सियल दृष्टिकोणबाट पनि यो आइसोलेटेड फुटिङ चाहिँ एकदमै प्रिफर गरिन्छ होइन। अब एउटा रेसिडेन्सियल घर बनाउँदाखेरि फुटिङमै धेरै खर्च गर्ने भनेपछि मान्छेले अलिकति नाक पनि खुम्च्याउँछ होइन। आफ्टरअल घर भनेको त देखिने पोर्सन मात्रै हो भन्ने आम बुझाइ छ। अनि लोड्स अन फुटिङ्स आर लेस सेट बियरिङ क्यापेसिटी अफ द सोइल इज जेनरली हाई भनेर यी कुराहरू भइहाल्यो। अब जस्तो आइसोलेटेड फुटिङ पनि धेरै खाले हुन्छ क्या। आइसोलेटेड भन्ने बित्तिकै एज द नेम सजेस्ट होइन, एउटा भन्ने कुरा हो क्या। एउटा कलमको लागि एउटा फुटिङ, अर्को कलमको लागि अर्को फुटिङ है, त्यो भनेको हो। अब यो आइसोलेटेड विभिन्न तरिकाले बनाउन सकिन्छ क्या। यो कुरा हामीले हाम्रो एकाडेमिक्समा पनि पढ्छौँ। जस्तो यो प्याड फुटिङ भयो, यसको यो प्लान, अनि त्यस पछाडि यसको एलिभेसन, यो हामी बुझ्न सक्छौँ है, यहाँ हेरेरै बुझ्न सक्छौँ। यो स्टेप फुटिङको कुरा आयो, स्लप फुटिङको कुरा आयो। अब यो पनि सोइलको क्यापासिटी अनुसार सोइलमा चाहिँ कसरी माथिबाट आएको लोड चाहिँ डिस्ट्रिब्युट गराउँदै लाने भन्ने कुराले फरक पर्छ होइन। अहिले मैले यस बारेमा यति नै भने। अनि तर जेनरली चाहिँ हाम्रो अझ कमनली चाहिँ यो थर्ड टाइपको जुन फुटिङ देखिरहेको छौँ, स्लप फुटिङ भनेर, यो चाहिँ एकदमै धेरै प्रयोग भइरहेको हुन्छ है। यो झट्ट फिल्डमा कास्ट गर्नको लागि चाहिँ यो सजिलो हुन्छ, किनभने रेक्टेङ्गल बनाउन त अभियसली सजिलो हुन्छ नि त, रेक्टेङ्गुलर सेक्सन बनाउन। तर यो त ट्रापेजोइडल सेक्सन छ, तर पनि फिल्डमा योभन्दा यो नै बनाइन्छ। अलिकति कास्ट गर्न कम्प्लिकेटेड भए पनि, किन भन्दाखेरि जस्तो यहाँनिर मेरो माउसको कर्सर हेर्नुभयो भने यो ट्रायङ्गुलर पोर्सन अनि यतापट्टि ट्रायङ्गुलर पोर्सन, यतिको कस्ट जोग्यो नि त होइन। एउटा इकोनोमिकल दृष्टिकोणले पनि यो मच इकोनोमिकल पनि छ है, त्यो कुरा पनि हो। अब भन्नाले इकोनोमी चाहिँ सेकेन्डरी कुरा हो, पहिलो सेफ्टीकै कुरा हो होइन। कम्तीमा धान्नु पर्यो नि त भन्ने कुरा हो। अब यसले पनि धान्छ, यसले पनि धान्छ भने वी गो फर यो स्लपवाला फुटिङ क्या, यो कुरा भयो। अनि अब फिल्डमा ठ्याक्कै कस्तो हुन्छ भन्ने कुरा नि मैले स्क्रिनसट गरेर राखेको छु, हामी हेर्न सक्छौँ। जस्तो एउटा कलमको लागि चाहिँ, यो मेरो माउसको कर्सरलाई फलो गर्नु होला, एउटा कलमको लागि चाहिँ एउटा फुटिङ भनेको चाहिँ आइसोलेटेड भयो। यो चाहिँ स्टेप्डवाला आइसोलेटेड फुटिङ भयो होइन, स्टेप्ड आइसोलेटेड फुटिङ भयो। अनि अझ यसलाई चाहिँ यसको भित्र रिबार्सहरूको कुरा हेर्दाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि, सबैभन्दा सुरुमा त अब तल पिसिसी गरिन्छ होइन, सबैभन्दा तल एउटा समान लेभलमा त बनाउनु पर्यो नि त।
अनि त्यसपछि त्यहाँ माथि चाहिँ चेयरहरू अथवा जेनरली इँटाहरू राखिन्छ। त्यस पछाडि यो रिभर्सहरू यसरी बिछ्याउने ओर्ने कुरा यो एकछिनमा पनि हामी आउँछौँ। अनि त्यस पछाडि यहाँबाट चाहिँ यो कलमको लागि पनि यीबाट यो फुटिङमा यसरी गाँच्ने गरिन्छ ओरिन्छ, यी कुराहरू भयो है। यो एकछिनमा कोडमा पनि आउँछ अरू कुरा, मैले सट्टै अब यो यसबारेमा त हामी एकछिनमा पनि आउँछौँ होइन, मैले अहिले यसबारे केही भनिनँ। अब अर्को भनेको चाहिँ हामीले डिस्कस गऱ्यौँ भने चाहिँ कम्बाइन्ड फुटिङ है। अब कम्बाइन्ड फुटिङ हुन्छ, हाम्रो फर्स्ट प्रिफरेन्स चाहिँ आइसोलेटेड फुटिङ बनाउनेतिर हुन्छ, तर अब सधैँ त्यो सम्भव हुँदैन पनि है। अनि फलोइङ आर दि रिजन्स वेन कम्बाइन्ड फुटिङ्स आर प्रिफर्ड भनेर भनेको छ, सरसर्ती पढ्न सक्नुहुन्छ। एउटा दुईवटा कलम बिचको दूरी एकदमै कम छ भने दुईवटा आइसोलेटेड दिनुको सट्टा एउटा कम्बाइन्ड दिनु नै अलिकति रिजनेबल देखिने ठाउँमा हामी त्यसै गर्छौँ। अनि एउटा सोइल बियरिङ क्यापासिटीको कुरा गरेको छ। यो भनेको के हो भने हामीले माथिबाट सुपर स्ट्रक्चरबाट आएको लोडलाई चाहिँ जतिसक्दो धेरै एरियामा डिस्ट्रिब्युट गरायौँ भने प्रेसर इक्वल्स टु फोर्स बाई एरिया हो नि होइन। जति एरिया हामीले चाहिँ त्यसरी डिस्ट्रिब्युट गर्नको लागि पनि, ठुलो एरियामा डिस्ट्रिब्युट गर्नको लागि पनि कम्बाइन्ड फुटिङ युज गर्नुपर्ने केसेसहरू आउँछ है। एकैछिन म एउटा फोन उठाएको छु। हेलो दाइ, अनि त्यस पछाडि चाहिँ सेकेन्ड नम्बरमा पनि हेरौँ होइन। यो कुराको बारेमा म एकछिनमा पनि भन्छु, यो सिजीको बारेमा होइन, यो एकदमै फ्रिक्वेन्टली आइराख्ने केस पनि हो। अनि डाइमेन्सन्स अफ one side of footing are restricted to some lower value so that column footings may be combined, यो कुरा पनि। अनि त्यस पछाडि यो तलको कुरा त भइहाल्यो, यो सेफ्टी कुरा हो। यसलाई फर्दर अगाडि बढाउँछु। जस्तो कम्बाइन्ड फुटिङ्समा पनि एकदमै धेरै भ्यारिएसन्सहरू छ क्या। अब यहाँ हेर्ने हो भने स्ल्याब टाइप कम्बाइन्ड फुटिङ्स भनेर भनेको छ। त्यो अघि जुन हामीले ट्रापेजोइडल फुटिङ अथवा रेक्टेङ्गुलर फुटिङ पढ्यौँ नि, त्यो तलको स्ल्याब माथि एउटा मात्रै कलम आउँथ्यो। अब यहाँ चाहिँ तलपट्टि स्ल्याब हो, अनि त्यसपछि माथिपट्टि दुईवटा कलम आउने भयो होइन। एकदम जेनरली रेसिडेन्सियल घरको केसमा आउने फुटिङ चाहिँ यो हो, जहाँ चाहिँ सोइल बियरिङ क्यापासिटी पनि फेयरली हाई छ है, राम्रो छ भनौँ न। भने सेकेन्ड टाइप चाहिँ स्ल्याब एन्ड बिम टाइप कम्बाइन्ड फुटिङ भनेर भनेको छ होइन। यसमा अहिलेकै जस्तो स्ल्याब हो, तर त्यहाँभित्र चाहिँ अर्को एउटा बिम पनि हामी दिने गरिन्छ, स्ट्र्याप बिम भन्छ है, त्यो पनि दिने गरिन्छ। यो रेसिडेन्सियल घरको कुरा गर्ने हो भने कमै आउने केस हो, विशेष गरेर प्लेन ठाउँमा। अब अलिकति भिरालो ठाउँहरू छ भने चाहिँ, अथवा यो पनि सोइल बियरिङ क्यापासिटीसँगै धेरै कन्सर्न विषय हो। अनि प्लस अर्को माथि सुपर स्ट्रक्चरबाट आउने लोड त त्यो अभियसली छँदैछ है। अनि थर्डमा चाहिँ स्ट्र्याप बिम टाइप कम्बाइन्ड फुटिङ भनेर भनेको छ है। यो पनि कतै कतै युज भइरहेको हुन्छ, यो पनि कमै आउने केस हो। अनि त्यस पछाडि अर्को रेक्टेङ्गुलर कम्बाइन्ड फुटिङ भनेर भनेको छ, यो सुरुको जस्तै नै केस है, यो पनि एकदमै आइरहेको फ्रिक्वेन्टली। यो हामीले फिल्डमा हेऱ्यौँ भने चाहिँ जस्तै यो हेर्न सक्छौँ है। एउटा पुरै एउटै जाली दियो, यो दुईवटा कलमको लागि चाहिँ पुरैलाई यहाँ एउटै जाली दिएको छ नि होइन। अब यहाँ दुईवटा कलमहरू चाहिँ एकदम क्लोजली स्पेस छ। यो किन भन्ने क्वेसन आयो भने चाहिँ अब त्यहाँको आर्किटेक्चरल डिमान्डै त्यही होला होइन। अब मैले गुगलबाट इमेज मात्रै एक्सट्र्याक्ट गरेको हो, तर जस दुईवटा कलम्सहरू यहाँ एउटा क्लोजली स्पेस छ होइन। अनि अब अरू अब सोइल कन्डिसनको कुराले पनि हुन्छ। अब स्ट्रक्चर हेर्दाखेरि अलिकति हेभी स्ट्रक्चर जस्तो पनि देखिन्छ होइन। यहाँनिर नम्बर अफ बार्स देखेको हिसाबले मैले हेभी स्ट्रक्चर होला भन्ने एज्युम गरेँ। अब यस्तो केसमा पनि हामी कम्बाइन्ड फुटिङहरू चाहिँ युज गर्छौँ है। अनि त्यो ढलान गरिसके पछाडि चाहिँ यस्तो देखिन्छ क्या, प्रायः हामी चाहिँ रेक्टेङ्गुलर कलमको फुटिङ नै आउँछ। हामी आज यसलाई नै फोकस गर्न पर्छौँ पढ्न पनि। अब चाहिँ म एउटा ड्रइङको माध्यमबाट पनि म यसलाई बुझाउने कोसिस गर्छु है। मैले अब फुटिङ भन्दा अगाडि अब ट्रेन्च प्लानको पनि कुरा गर्नुपर्छ क्या। ट्रेन्च प्लान भनेको चाहिँ जुन यो जग खन्ने भाग हो क्या। यो फुटिङ हाल्नको लागि त हामीले तल जमिनलाई त एक्सकाभेट गर्नुपर्छ होइन। त्यो एक्सकाभेट हामीले साइडमा कसरी गर्ने त हो, त्यो प्लानलाई चाहिँ अब हामी ट्रेन्च लेआउट प्लान भनेर भन्छौँ होइन। यसको लागि त सबैभन्दा सुरुमा हामीले प्रयोग गर्ने फुटिङको साइजहरू, सेक्सन साइजहरू कत्रो छ होइन, यस्तो यहाँ कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ केही काम गरेका यो
अजीब अजीब खाले छन् है। यिनीहरू मैले ट्रेन्स लेआउट प्लानहरू ल्याएको छु। सबैभन्दा सुरुमा हामी यो पढौँ है। जस्तो अब यो हेर्ने हो भने नि यो आर्किटेक्चरल ड्रइङबाट ल्याएको ग्रिड हो है। अरू केही पनि यहाँ नहेर्नु है। जस्तो यो कलम छ नि, यो व्हाइट कलरको, मैले व्हाइट कलरको कलम अनि त्यस पछाडि यो ग्रिड मात्रै लिएर आएको हो है। अनि त्यस पछाडि यसको स्टोरीको कुरा गर्दाखेरि चाहिँ जस्तो म यहाँ लाइन तान्छु, जुन मैले अहिले यो पहिलो लाइन ताने है, यो जग्गाको चाहिँ कस्तो खाले नेचर छ भने यतापट्टि चाहिँ यसको जेरो हो क्या, जुन अहिले मैले यहाँ हाइलाइट गरेँ यतापट्टि जेरो हो। भनेपछि हामीले ट्रेन्स खन्दाखेरि कसरी खन्ने, अनि त्यस पछाडि फुटिङ बनाउँदाखेरि पनि चाहिँ त्यो माथिबाट आएको लोड चाहिँ कतापट्टि पर्छ, इसेन्ट्रिसिटीको कुरा नि, यो सबै कुरा डिटरमाइन चाहिँ फेरि हाम्रो साइड प्लानले पनि गर्छ है। अब यतापट्टि हाम्रो जिरोमा जग्गा छ होइन, जिरोमा जग्गा छ भनिसके पछाडि अब हाम्रो नेसेसिटी भयो कि यो कलमलाई हामीले छेउबाटै जेरोबाटै उठाउनु पर्ने भयो। अब हेर्नु न, अब यसरी हामीले पछि फुटिङ बनाउँदाखेरि चाहिँ अलिकति इसेन्ट्रिक फुटिङ जस्तो आइदिने भयो नि त होइन। यो कुराले पनि ट्रेन्स प्लान कस्तो हुन्छ भन्ने असर गर्छ। यो कुराहरूमा फेरि पनि आउँछ। अब सिम्पली मैले चाहिँ यो फुटिङको वरिपरि मेरो 5 फिट बाई 5 फिटको आउने भन्ने कुरा चाहिँ मेरो स्ट्रक्चरल एनालाइसिसबाट आएको कुरा हो होइन। त्यो आइसके पछाडि म यसरी बनाउँदै जान्छु सबैमा। जस्तो यसमा 5 फिट 6 इन्चको छ स्क्वायर फुटिङ छ, 5 फिट बाई 5 फिट छ है, यो 6 फिट बाई 6 फिट छ, त्यस्तै यो 6 फिट 6 इन्च बाई 6 फिट 6 इन्च, 5 फिट 6 इन्च बाई 5 फिट 6 इन्च, यस्तो कुराहरू छ है। अनि त्यो भइसके पछाडि अब पछिल्लो समयमा एउटा इस्यु एकदमै उठेको छ क्या। त्यो कस्तो इस्यु भन्नुहुन्छ भने हामीले बिल्डिङमा चाहिँ फुटिङमा पनि तल एउटा टाई बिम भनेर लगाउने गर्छौँ क्या। जस्तो यो फिगरमा चाहिँ अलिकति रहेनछ होइन। कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो यो फुटिङ छ नि, यो फुटिङदेखि यो फुटिङलाई जोड्ने अर्को एउटा बिम पनि यसरी तान्ने गरिन्छ क्या। हरेक फुटिङलाई जोड्नको लागि चाहिँ अर्को एउटा बिम पनि तान्ने गरिन्छ, जसलाई फुटिङ टाई बिम भन्छ। अनि यो फुटिङ टाई बिम चाहिँ राख्ने नराख्ने भन्ने कुरामा चाहिँ एउटा इन्जिनियरिङ समुदायभित्र पनि डिबेटै चलिरहेको छ। किनभनेदेखि यो फुटिङ टाई बिम लगाएर चाहिँ अलिकति जस्तो अब फुटिङ टाई बिम नलगाउने भन्ने कुरा त होइन, तर यसलाई चाहिँ जस्तो सुकै घरमा पनि कम्पल्सन जस्तो बनाइयो क्या। जस्तो म्युनिसिपल ड्रइङ चाहिँ एकदमै सम्म जग्गा छ जहाँको सोइल बेरिङ क्यापासिटी पनि राम्रो छ, सबै कुरो ठिक छ भने, अनि त्यहाँ चाहिँ भनौँ न डिफ्रेन्सियल सेटलमेन्टको त्यो समस्याहरू छैन भने पनि त्यो चाहिँ लगाइदिने गर्ने त्यो ट्रेन्ड जस्तै भनेको छ क्या। अलिकति यो कुरामा मात्रै विरोध पनि आएको हुनसक्छ होइन, तथापि लगाउनै हुँदैन भन्ने कुरा त होइन। अब म भनिदिइहाल्छु यहाँनिर, मैले अलिकति नयाँ कुरा भने जस्तो लाग्यो है। जस्तो यो फुटिङ भयो नि होइन, यो एउटा फुटिङ भयो, यो एउटा फुटिङ भयो, यो एउटा फुटिङ भयो। बिल्डिङ फेल हुने धेरै कारण छ है। एउटा बिल्डिङ फेल हुने एउटा ठुलो कारण भनेको चाहिँ फेलियर इन इट्स फाउन्डेसन हो। फाउन्डेसन फेल हुनु हुँदैन। अनि फाउन्डेसन कसरी फेल हुन्छ भन्दाखेरि जस्तो मानौँ यो फुटिङको कम्पेरिजनमा यो फुटिङ चाहिँ अलिकति तल गइदियो होइन, भनेको त्यो डिफ्रेन्सियल सेटलमेन्ट चाहिँ फरक रूपले भइदियो भने पनि त्यो बिल्डिङको लागि त एकदम हार्म हो नि त। अनि हो त्यो डिफ्रेन्सियल सेटलमेन्ट चाहिँ कन्ट्रोल गर्नको लागि पनि यहाँनिर टाई बिम दिने चलन हो। अब अहिले मैले भने जस्तै जग्गा एकदमै सम्म छ अनि सोइलको बियरिङ क्यापासिटी पनि एकदमै राम्रो छ भने त आवश्यक नपर्ला पनि, त्यो डिजाइनरले डिटरमाइन गर्ने कुरा भयो होइन। तर अब कस्तो केसहरू आइरहेको हुन्छ भने मेन गरेर हिल्ली रिजन्समा है, अलिकति जहाँनिर जस्तो हामीले घर बनाउने प्रोफाइल चाहिँ यस्तो छ अरे, एकपल्ट यसलाई बुझौँ है ल। जस्तो यो चाहिँ हाम्रो रोड भयो अरे, एकछिनको लागि है, रोड भयो अरे। अब हाम्रो घर बन्ने जग्गा जो छ, घर बन्ने जग्गाको सेक्सन प्रोफाइल चाहिँ यस्तो छ अरे क्या है, जुन अहिले मैले यहाँ हाइलाइट गरेँ यो लाइन, यस्तोमा घर बन्नेवाला छ अरे। अब यदि यहाँ घर बन्नु पर्यो भने चाहिँ अब हेरौँ है, जस्तो चाहिँ घर अब हाम्रो यसरी बन्ने भयो अरे होइन, यसरी बन्ने भयो अरे। अब यो घरमा त अब यो सेक्सनको कुरा गर्दाखेरि एउटा पिलर यहाँ चाहिएला अरे, अर्को पिलर यहाँ चाहिएला अरे, अर्को पिलर यहाँ चाहिएला होइन, यहाँ अर्को पिलर यहाँ चाहिएला। अब हुन चाहिँ यहाँनिर एउटा फुटिङबाट अर्को फुटिङमा चाहिँ तलै लान पनि एकदमै कम्प्लिकेटेड हुन्छ क्या। त्यो कम्प्लिकेसन त छँदैछ, त्यसलाई एकछिन साइडमा राखेर चाहिँ जस्तो यहाँको फुटिङ चाहिँ यहाँको भन्दा हामीले चाहिँ एज्युम गरे भन्दा धेरै डिफ्रेन्स त्यो सेटलमेन्ट भयो भने त यो बिल्डिङमा त टपलिङको चान्स हुने भयो नि त। अनि त्यसलाई चाहिँ के गरिन्छ भने जस्तो यहाँको फुटिङ र यहाँको फुटिङलाई यसरी एउटा बिमले एक्सक्युज मी दाइ,
हजुर हजुर दाइ हजुर तपाईँको अडियो भन्दा भिडियो अलि 5-6 सेकेन्ड जति ल्याग भइरहेछ। ओके एकैछिन ल अघि नै देखि अलि एकछिन भयो। अब नहोला ल, म अघि डाटामाथि लाइन गरेँ फेरि अहिले वाइफाई आयो। अहिले पनि फिडब्याक पाऊँ ल, म एकैछिन भन्छु। अनि मैले के भनिरहेको थिएँ भने मानौँ है एकछिनको लागि है, यहाँ पनि हाम्रो अर्को एउटा कलम थियो अरे होइन। कलमको मतलब यहाँ तल अब फुटिङ आउने भयो अरे होइन। अनि यहाँ पनि अर्को छ। अब हामीले क्यालकुलेट गऱ्यो भन्दा यो चाहिँ अलिकति तल गएर भाँसिने हो भने त टोप्लिङको चान्स हुन्छ नि त। अनि त्यसलाई चाहिँ थोरै रेस्ट्रिक्ट गर्न भए पनि यो र यसलाई जोडिदियो भने त केही हदसम्म यसमा आएको लोड त यसमा पनि ट्रान्सफर गर्नु हो नि त। यो बिमको रोल भनेकै एकतिर आएको लोड अर्कोतिर डिस्ट्रिब्युट गर्नु पनि हो। यसले केही हदसम्म चेक गर्छ कि भन्ने मान्यता पनि हो क्या। खास चाहिँ फुटिङ टाई बिमको चाहिँ प्रयोजन यो भन्ने मैले बुझेको छु है। अनि अझ भन्ने हो भने यो किन पनि चाहिन्छ भन्नुहुन्छ भने जस्तो अब यो केसमा है, अहिले मैले भर्खरै चाहिँ अब यो केस देखाएँ नि होइन। यहाँ चाहिँ फुटिङ टाई बिम दिएको छ क्या। यो टाई बिम कसरी दिएको छ भन्नुहुन्छ भने जुन यो लाइन देख्नुहुन्छ, यो लाइन भनेको चाहिँ हामीले खनेको हो क्या। अर्को किन खन्यौँ भन्दाखेरि यो फुटिङबाट यो फुटिङसम्म जोड्नको लागि चाहिँ यो हामीले अर्को टाई बिमको लागि है, त्यो दुईटालाई जोड्नको लागि खनेको अर्को ट्रेन्च हो क्या। यो कलरले चाहिँ हाम्रो यहाँ ट्रेन्च नै डिनोट गर्छ। यही कलरले चाहिँ हाम्रो त्यो फुटिङको बाहिरको पनि भाग डिनोट गरेर राखेको छ है। त्यसलाई बुझ्नु। अब समस्या चाहिँ कहाँ आउँछ भन्नुहुन्छ भने यो त जेरो लाइन हो नि। जेरो लाइन भनेको बुझ्नुहुन्छ नि, यहाँभन्दा उता अर्कोको प्रोपर्टी हो। अब मानौ अहिले त यहाँभन्दा यतापट्टि चाहिँ घर बनेको छैन अरे होइन, घर बनेको छैन अरे। तर कुनै दिन यताको ओनरले त यतापट्टि घर बनाउँछ। अनि त्यति बेला घर बनाउनु पर्यो भने उसले पनि उसको पनि बाध्यता यस्तो भइदियो कि उसको पनि अब जेरो यतापट्टि यो पर्यो, उसले पनि पिलर चाहिँ यीबाट नै सुरु गर्नुपर्ने भयो। मेरो साउन्ड र भिडियो सँगसँगै आइरहेको छ कि अझै समस्या छ? अहिले ठिक छ दाइ। म भन्दैछु एकदमै इन्ट्रेस्टिङ कुरा छ र यो अलिकति व्यवहारिक कुरो पनि छ। म के भन्दैछु भने यो त जेरोमा बनायो यतापट्टिको ओनरले। अब पछि अर्कोले यतापट्टि घर बनायो भने उसले पनि अब यीबाट बनाउन सक्ने भयो नि त। त्यसको लागि त यतापट्टिको जुन नयाँ घर बनाउनेवाला छ उसले त आफ्नो जग खन्ने भयो। जग खन्दाखेरि के भयो, हाम्रो जगको भाग पनि त एक्सपोज हुने हो नि होइन। त्यति बेला चाहिँ विभिन्न कारणले चाहिँ यो चाहिँ सेटल नहोला भन्न सकिँदैन नि। यसको लागि त इन्जुरियस हो नि त, अथवा कुनै एउटाको लागि हो। यस्तो कुरा चेक गर्नको लागि भए पनि यो टाई बिमले चाहिँ एउटा रोल खेलिरहेको हुन्छ। मैले यो टाई बिमको कुरालाई यति फोकस गरेर किन भनिरहेको छु भने यो पढ्ने बित्तिकै जस्तो हाम्रो एकदमै सिनियर इन्जिनियर्सहरू पनि यसबारेमा चाहिँ बहसमा उत्रेको देख्न सकिन्छ क्या। म पछिल्लो समय यो कुरालाई मैले निकै नै फलो गरेँ। अनि विभिन्न नगरपालिकाहरूमा पनि यो केस हेरेर डिजाइनरलाई फ्रिडम छैन अरे यो हाल्ने नहाल्ने भन्दा पनि अब ट्रेडिसनल्ली बायोलजीमा चाहिँ यो हाल्ने गरेको चाहिँ हालिदिउँ न भन्ने किसिमले उनीहरूले पनि हिम्मत गर्दैन क्या यो कुरालाई नकार्नलाई। तर व्यवहारिक पाटो चाहिँ यो पनि छ। पछि इनकेस यो इस्यु आयो भने चाहिँ यति बुझ्न जरुरत छ भनेर मैले यसलाई अलिकति फोकस गरेँ। अनि फेरि फिल्डमा आइराख्ने समस्या पनि हो क्या यो एउटा कुरा भयो है। अब यहाँ अर्को कुरा डिस्कस गरौँ है। जस्तो अब यहाँ त क्लियरली म आइसोलेटेड फुटिङ दिन्छु किनभने चाहिँ यो दुईटा बिचको डिस्टेन्स चाहिँ जस्तो सेन्टर टु सेन्टर डिस्टेन्स 12 फिट छ। अब यो रेसिडेन्सियल घर हो क्या, 2.5 तलाको होइन। यति धेरै ठुलो लोडिङ पनि आएको छैन होइन। सबै कुराले म आइसोलेटेड फुटिङ नै दिन्छु है। अनि यहाँ चाहिँ जस्तो इसेन्ट्रिक लोडिङ आएको छ। इसेन्ट्रिक लोडिङ भनेको बुझ्नुहुन्छ नि, जस्तो यहाँनिर त हाम्रो लोड त माथि पिलरबाट यो पोइन्टमा आउने हो नि त है, अथवा यसको जोमेट्रिक सेन्टरमा आउने हो नि त। अनि यहाँ आइसके पछाडि लोड चाहिँ माथिबाट आएको लोड चाहिँ सबैतिर डिस्ट्रिब्युट हुन पाउँदाखेरि चाहिँ राम्रो हो क्या, फिजिकल्ली राम्रो हो। तर अब त्यो हुन पाउँदैन। त्यो भइसके पछाडि यसको भित्रको डक्टरल डिटेलिङको कुरामा अलिकति फरक छ। म त्यो कुरा एकछिनमा भन्छु। अनि अलिकति सानो स्पेस छ अरे मानौँ यतापट्टि छ ल। अब जस्तो यहाँ हेरौँ यो दुईटा कलम है, यो दुईटा कलम चाहिँ हेरौँ त एकदमै सानो स्पेसमा छ नि त, भनेको सानो ग्यापमा छ। अनि सानो ग्यापमा छ। अब दुईटाले मैले आइसोलेटेड दिन थालेँ भने त त्यो हुँदैन। आइसोलेटेड यसै पनि सामान्यतया 5 फिटको त आएकै हुन्छ, 5-5ले ओभरल्याप पनि हुन्छ है। त्यो कारणले पनि कम्पलसरीली मैले यहाँ त त्यो दिनै पर्यो। अब त्यसरी ओभरल्याप हुने केसमा मात्रै चाहिँ कम्बाइन्ड फुटिङ दिनुपर्छ भन्ने कुरा चाहिँ होइन है। कम्बाइन्ड फुटिङ कति बेला पनि हामीले दिनुपर्छ भन्नुहुन्छ भने मैले त्यो अलिकति जस्तो म एउटा बनाएर देखाउँछु ल, बनाएर देखाउँछु। जस्तो कस्तो केस आयो अरे भन्नुहुन्छ भने
हाम्रो चाहिँ अलिकति म छड्के खाले घर बनाउँछु है। यस्तो किसिमको हाम्रो जग्गा आयो अरे है। अब हामीले चाहिँ जस्तो यहाँ र यहाँ चाहिँ अब कलम बनायौँ नि होइन, कलम बनायौँ नि। अब यहाँ र यहाँ चाहिँ अब कलम राख्यौँ रे, अब यसको लागि त फुटिङ चाहियो। मैले एकदम रफली बनाएको छु, यसको त्यो जोमेट्रिक साइजहरुमा नजाउँ है एकछिन। अब यसो गर्नु पर्यो। अब मानौँ केस कस्तो पनि भइदियो भने अब यो दुईटा बिचको डिस्टेन्स चाहिँ मानौँ फेयरली टाढै छ क्या। जस्तो अब यहाँ त अहिले 50 फिट छ होइन, अलिकति रिजनेबल भएन। जस्तो मानौँ यो दुईटा बिचको चाहिँ दूरी एकछिनको लागि मानौँ ल 16 फिट छ अरे है, 16 फिट छ अरे भने 5 फिटको दुईतिर बनायो भने पनि अथवा ल 10 फिट छ भनौँ, ल 16 फिट भए पनि जतिको बनाए पनि यिनीहरू दुईटा बिच पर्याप्त स्पेसिङ पनि आउने भयो। मैले भनेको यिनीहरू दुईटा बिच पर्याप्त दूरी पनि छ। त्यसो हुँदाखेरि अब आइसोलेटेड किन नबनाउने भन्ने कुरा पनि कहिलेकाहीँ आउन सक्छ। तर अब यो जग्गाको अर्को व्यथा के पनि छ भने यतापट्टि चाहिँ यो जेरो लाइन हो क्या, यो पनि जेरो लाइन हो अनि यो पनि जेरो लाइन हो रे एकछिनको लागि। अब यसमा यदि मैले चाहिँ आइसोलेटेड फुटिङ नै बनाउने भयो भने पनि पछाडिपट्टि जेरो लाइन होइन रे एकछिनको लागि। जस्तो यस्तो किसिमको आउने भयो होइन, यस्तो किसिमको फुटिङ आउने भयो नि। भनेको हेरौँ त, लोड चाहिँ माथिबाट यो ठाउँमा आयो अनि यसको चाहिँ के हुन्छ भने सबैतिर बराबरी डिस्ट्रिब्युट गर्न पाएको भए चाहिँ अलिकति राम्रो हुन्छ क्या। भनेको इसेन्ट्रिसिटी यहाँ आयो। यो आइसके पछाडि यहाँ चाहिँ एउटा पन्चिङ सियर भन्छ, यो स्ट्रक्चरल पार्ट हो। त्यसले गर्दा यहाँनिर सियर फेलियर हुने चान्स एकदमै धेरै हुन्छ क्या। अब त्यस्तै यतापट्टिको केस पनि सेम हो, यतापट्टिको केस पनि अब त्यस्तै भयो अरे होइन। अब मैले बनाएँ नै एकछिनको लागि है। यतापट्टिको केस पनि अब लगभग त्यस्तै नै हो अरे है। यसरी अब हामीले यसरी बनायौँ अरे होइन। अब पर्याप्त डिस्टेन्स बाँकी छ भने पनि हामीले कहिलेकाहीँ कम्बाइन्ड दिनुपर्ने कुरा हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि त्यो सियर फेलियर नहोस् भनेर। किनभने दुवैतिर इसेन्ट्रिक आयो नि त, दुवैतिर यसरी जेरो लाइनमा यसरी कोलमहरू बनेको छ भने पनि एज अ डिजाइनर हामीले चाहिँ यो कम्बाइन्ड प्रिफर गरेको राम्रो हुन्छ। अलिकति क्लाइन्टलाई चित्त बुझाउन नसकिएला होइन, त्यो आफ्नै पार्ट हो। हुन त अब कुन फुटिङ युज गर्ने भन्ने कुरो चाहिँ हामीले डिजाइन गर्दाखेरि पनि थाहा हुन्छ है। जस्तो मैले चाहिँ अस्ति भर्खर एउटा रिपोर्ट बनाएको स्क्रिनसट, अथवा तपाईँहरूलाई म रिपोर्टै पनि देखाइदिन सक्छु, त्यहाँबाट पनि थप आइडिया हुन्छ। एकपल्ट रिपोर्ट पनि हेरौँ होला। अब अहिले मैले भनेको कुरादेखि बाहेक माथिबाट कति लोड आएको छ भन्ने कुरो त अलवेज भाइटल हो होइन। जस्तो चाहिँ यसको सिधै लास्टमा हुन्छ, म देखाउँछु है ल। अब कस्तो हुन्छ भने अहिले मैले जुन इक्जाम्पल पढाएँ नि, अलिकति दुवैतिर इसेन्ट्रिसिटी आयो, दुवैतिर चाहिँ इसेन्ट्रिक फुटिङ आउने भयो भन्ने केसको लागि चाहिँ मैले सुरुमा आइसोलेटेडै बनाएको हो। तर गर्दै जाँदाखेरि आइसोलेटेडले चाहिँ आइसोलेटेडको लागि चाहिँ सोइल बियरिङ क्यापेसिटी एकदमै हाई माग्यो क्या होइन। आइसोलेटेड बनाउँदा नहुने भन्ने कुरा होइन, तलको माटोले थेक्छ कि थेक्दैन भन्ने कुरा पनि त रह्यो नि होइन। अब जेनरली चाहिँ एउटा सोइल टेस्टिङ नगरिसके पछाडि हामीले एउटा एभरेज भ्यालु लिन्छौँ। त्यसो गर्दाखेरि त्यो कुरा चाहिँ त्यो सोइल बियरिङ क्यापासिटीको लागि आइसोलेटेड फुटिङ जस्टिफिकेबल यसै पनि हुँदैन क्या। त्यो हामीले पछि यो डिजाइन गर्न सिकेपछि थाहा हुन्छ। अब यहाँनिर यो क्लोजली हेऱ्यौँ भने यो कोलम हो, यो कोलम हो, यहाँ पनि यो कलम हो, यो कोलम हो। हेरौँ त, यतापट्टि जेरो, यतापट्टि जेरो है। त्यो भइसके पछाडि पनि यहाँनिर कम्बाइन्ड आयो नि। कम्बाइन्ड आउने केस यस्तो पनि हुन्छ है। अब यहाँनिर चाहिँ माथिबाट आएको लोडहरू हो, लोड इन किलो न्युटन। यो चाहिँ 5 तलाको घर हो होइन। सामान्यतया यहाँबाट हेरौँ न, एउटा कलममा चाहिँ कमर्सियल बिल्डिङ हो है, लगभग 200 किलो न्युटन वरिपरि चाहिँ लोड आइरहेको हुँदो रहेछ क्या। यो पनि आइडिया लिइराखौँ। अलिकति स्टेयर केस भएको ठाउँमा चाहिँ अलिकति धेरै आउँछ। मेरो स्टेयर केस चाहिँ यो भागमा थियो है, लगभग यति भागमा थियो क्या। अब हेरौँ त, म्याक्सिमम चाहिँ 384 किलो न्युटन जति आइरहेको छ है। अनि त्यो ठाउँमा फुटिङ अझै धेरै आउने भयो, किनभने हायर दि लोड हायर विल बी द साइज अफ फुटिङ होइन भयो है। अनि यो पन्चिङ सियरको कुरा पनि म भन्छु ल। हुन त मैले यो आर्किटेक्ट यो ड्रइङको पाटो मैले नभनेको भए पनि हुन्छ, तर भरे जिज्ञासा आउँछ भनेर। यो पन्चिङ सियर भनेको चाहिँ केही कुरासँग धेरै सम्बन्धित छ भने, जस्तो अघि मैले जुन इसेन्ट्रिसिटीको कुरा गरेँ नि, त्यो भयो भने सबैतिर लोड डिस्ट्रिब्युट हुन नपाइसके पछाडि यहाँनिर सियर फेलियर आउँछ क्या। यो सियर फेलियरलाई चेक गरेको कुरा हो होइन।
अनि अब यो चाहिँ मेन कुरा हो कि यो सोइल बियरिङ क्यापासिटीको कुरा नि। जस्तो नर्मल्ली चाहिँ हामी यदि सोइल टेस्टिङ गर्दैनौँ भने यो कुरो जानै राखौँ है। अब कुनै पनि रेसिडेन्सियल घर बनाउँदैछौँ भने अब सोइल टेस्टिङ गराउन त अब फाइनेन्सियल्ली पनि हामीले रेकमेन्ड गर्न मिलेन नि त। अनि त्यस्तो बेलामा के गर्ने भने फिल्डमा गएर हेर्ने है। अनलेस सोइल कन्डिसन इज एकदमै वर्स, हामी चाहिँ प्रायः 120 किलोन्युटन चाहिँ बियरिङ क्यापासिटी मानिराखेको हुन्छौँ एभरेजमा। अनि यहाँनिर चाहिँ 116 किलोन्युटनमा चाहिँ ठ्याक्कै यो पास भयो क्या कम्बाइन्ड हाल्दाखेरि बल्ल। यसरी पनि कुन किसिमको फुटिङहरू हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरो आउँछ। अनि अर्को डिफ्रेन्सियल सेटलमेन्टको कुरा पनि आइहाल्यो, कति चाहिँ सेटल हुन दिने भन्ने कुरो। अब नर्मल्ली हामीले कति सेटल हुन दिने भन्ने कुरो चाहिँ अलिकति क्यालकुलेसनको पाटो रह्यो। र कुन फुटिङ कति बेला प्रयोग गर्ने भन्ने कुराको बारे कसैलाई के भन्नु छ? थप केही जिज्ञासा छ? आई एज्युम केही पनि छैन है, अथवा केही भएको छैन, हामी डिस्कस गर्दै पनि जाउँ ल। अब मैले यो ड्र गर्न सिकाउनुभन्दा अगाडि चाहिँ एकपल्ट मैले थोरै कोडल प्रोभिजनको बारेमा कुरा गर्नै पर्ने हुन्छ। किनभने यदि मैले केही भनिनँ अनि त्यसपछि सबै भन्न सम्भव पनि हुँदैन, तर आफूलाई जान्ने जिज्ञासा जाने भने म त्यो कहाँ देख्न सकिन्छ भन्ने कुराको बारेमा म अहिले नै यो भनिदिने पनि आउँछु है। मैले यहाँनिर राखेकै छु SP34 डिटेलिङ भनेर है। जस्तो SP34 म यो पठाइदिन्छु होइन। यहाँ सेक्सन 6मा चाहिँ फाउन्डेसन्स भन्ने छ। अब यो लगाएको कुराहरू चाहिँ पढौँ। अहिले अब हामीलाई नक्सा बनाउँदा पनि चाहिन्छ। अब कभरको कुरा आयो है। हाम्रो कभर भनेको त बुझिन्छ नि है। कभर भनेको चाहिँ जुन हामी भित्र रिबारहरू राख्छौँ, रिबारभन्दा बाहिरपट्टि इमिडिएट बाहिरपट्टि चाहिँ हामी कन्क्रिटको कभर राख्छौँ क्या। अब यो कभर चाहिँ कस्तो भइरहेको हुन्छ भने यदि हाम्रो कुनै पनि स्ट्रक्चरल एलिमेन्ट चाहिँ माटोसँग प्रत्यक्ष टच हुन्छ भने, माटोसँग टच हुनु भनेको माटोमा त पछि चाहिँ यो के अरे पानीसँग पनि सरोकार राख्छ नि त होइन। पानी आइसके पछाडि चाहिँ पछि रडमा चाहिँ खिया लाग्ने ओर्ने यस्तो समस्याहरू पनि हुनसक्छ नि त। त्यो भएको हुनाले यदि माटोसँग टच गर्ने हाम्रो स्ट्रक्चरल एलिमेन्टहरू छ भने कम्प्यारेटिभली अलिकति बाहिरको कभर धेरै भइरहेको हुन्छ। यो कुरा यहाँ पनि लेखिएको छ। त्यो भएको हुनाले फुटिङमा नर्मल्ली 75 mm है। म 75 mm प्रायः युज गरिरहेको हुन्छु, अथवा 50 भन्दा कम त गर्नै पाइनँ भनेर भनेको छ। अब 75 mm यहाँ पनि भनेको छ वेन इट इज इन डाइरेक्ट कन्ट्याक्ट विथ द सोइल भनेर भनेको छ नि है। सोइलसँग छ भने अलिकति धेरै भइरहेको हुन्छ। यो कुरो याद गरौँ। फुटिङको केसमा नर्मली 75 mm, 50 mm भन्दा मुनि त हुनु नै भएन होइन। अलिकति वाटर प्रोन जोन छ त्यस्तो उस्तो छ, आफूलाई डाउट लाग्छ भने कभर अलिकति बढाइदिने 75 mm अथवा 50 mm त्यो बुझ्ने। अब कोलमको केसमा क्लियर कभर जेनरली 40 mm युज गरिन्छ है कोलमको केसमा। बिमको केसमा 25 mm युज गरिन्छ है नर्मल्ली, त्यहाँभन्दा कम हामी गर्दैनौँ। अनि स्ल्याबको केसमा, स्टेयर केस पनि स्ल्याब नै हो नि होइन। हामीले पढ्दाखेरि भन्यौँ नि त्यो हामीले जुन राइजर ट्रेडको कुरा गरौँ त्यो त स्ल्याबमाथि आएको लोड मात्रै नै रहेछ। स्टेयर केस पनि स्ल्याब नै हो, वान वे स्ल्याब हो। अनि स्टेयर केसमा अथवा स्ल्याबमा 15 mm, बिममा 25 mm, कलममा 40 mm, अनि फुटिङमा यसै पनि धेरै हुन्छ भन्ने बुझ्ने। किनभने यो चाहिँ माटोसँग प्रत्यक्ष टच हुने स्ट्रक्चरल कम्पोनेन्ट हो, यो कुरो पनि मैले भने। अनि मिनिमम रेन्फोर्समेन्ट एन्ड बार डायमिटर भनेर भन्छ। अब अहिलेसम्म जस्तो अहिलेको भाइहरूको लागि चाहिँ म के भन्छु भने यो कुरा हामीले पछि आरसिसीमा पनि पढ्छौँ होइन। अहिलेको लागि के बुझ्ने भने जुन हामी कलम पिलर भनौँ न, पिलरमा युज गर्ने बारहरू हुन्छ नि, जस्तै केसमा पनि 12 mm भन्दा हामी तल डायमिटरको बार चाहिँ युज गर्दैनौँ है पिलरको केसमा। अनि यो फुटिङको केसमा फुटिङको त्यो पिलर उठाउनुको लागि सबैभन्दा तल त त्यो जाली बनाउने भन्छ क्या कमन भाषामा। त्यो जालीमा पनि 10 mm भन्दा मुनिको डायमिटरको रडहरू चाहिँ हामी युज गर्दैनौँ। यो कुरा चाहिँ हामीले जान्नै पर्यो। अब स्ट्रक्चरल ड्रइङ गर्ने भनिसके पछाडि यो बेसिक कुराहरू चाहिँ हामीले ध्यानमा राख्नै पर्छ है। त्यो कुरा भयो। अनि अरू कुराहरू यसमा बिस्तारै पढे हुन्छ। अहिले मैले हामीलाई चाहिने आवश्यक कुराहरू चाहिँ यहाँनिर हाइलाइट गरेको छु। अब आइसोलेटेड फुटिङलाई यहाँ राम्रोसँग हेरौँ होला, यीबाट सबै कुरो बुझिन्छ। जस्तो यो प्लानबाट सुरु गरौँ। यो कुन खाले आइसोलेटेड फुटिङ हो कसैले भन्न सक्छ? कुन खाले आइसोलेटेड फुटिङ हो है? आइडिया भएन भने यो चाहिँ त्यो अघि हामीले पढ्यौँ नि। हजुर हजुर स्लोप होला, ट्रापेजोइडल होला।
ट्रापेजोइडल हो। ट्रापेजोइडल होला किन भन्दाखेरि यो लाइनहरू देख्यो नि, यो लाइनहरू है, यहाँबाट नि थाहा हुन्छ ट्रापेजोइडल हो भनेर होइन। अब यहाँ चाहिँ नन इसेन्ट्रिक केस भयो, यहाँनिर कलम आयो, बाँकी त हामीले यो फुटिङ बनाएको केस भयो है। अब यहाँ 25 mm भनेर भनेको छ है, 25 मिनिमम भनेर भनेको छु, 25 यो त बारको कुरा भने, बार डिटेल्स अलङ बार डिटेल्सको कुरा रहेछ। अब हेरै सेक्सन यतापट्टि काटेको छ होइन, यो सेक्सनको कुरा नि म बुझाइहाल्छु। जस्तो सेक्सन यस्तो देखिने भयो भन्ने कुरा हामी भिजुअलाइज गर्न सकिन्छ। ट्रापेजोइडल भनेर मैले भने नि एकतिरबाट काट्दाखेरि यस्तो खाले आउँछ है, एकछिनमा ड्रइङमा पनि हामी हेर्छौँ। अब मैले यहाँ मुख्य देखाउनु पर्ने कुरा भनेको चाहिँ यो डाइमेन्सन्सकै कुराहरू हो क्या। अहिले यसो सरसर्ती आँखामा चाहिँ यसको तस्बिर सेभ गरेर राखौँ होइन, म एकछिनपछि पनि फेरि भन्छु। जस कुनै दिन आवश्यक पर्यो केही कुरो बुझेन भने SP34 को यहाँनिर पनि कुरा छ है, सरसर्ती मैले हाइलाइट गरेको कुराहरू चाहिँ हेर्दै जाउँ। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, प्र्याक्टिकल्ली एकदमै इम्पोर्टेन्ट कुरा। कलम अन एजेज अफ फुटिङ भनेर भन्यो नि, एकपल्ट यो पढौँ त। टु प्रिभेन्ट सियर फेलर अलङ द इन्क्लाइन्ड प्लेन इन फुटिङ वेयर कलम इज लोकेटेड अन द एज। अघि मैले भने नि प्राय जेरो प्रोपर्टी लाइनमा त यो केस त फ्रिक्वेन्टली आउँछ नि त होइन। अनि त्यसमा चाहिँ त्यो पन्चिङ सियर फेलर भन्ने कुरा नि अघि मैले भने, अहिले मैले जानकारीको लागि मात्रै भनेको होइन। इट इज एडभाइजेबल टु प्रोभाइड होरिजेन्टल यु टाइप बार्स अराउन्ड द भर्टिकल स्टार्टर बार्स भनेको छ क्या। अब यो कुरो चाहिँ कमनली मैले अहिलेसम्म इभन मैले आफैले बनाएको नक्सामा पनि इम्प्लिमेन्ट गरेको छैन। तर यो प्रोभिजन छ भन्ने मलाई पहिल्यैबाट थाहा थियो। मैले किन पनि इम्प्लिमेन्ट गर्न सकिनँ भने अल्टिमेटली अब यो रेसिडेन्सियल घरहरू बनाउने भनेको ठेकदारहरू भनेको पेटी ठेकदारहरू हुन्छन् कि, उनीहरूसँग हुन सीमित कामदार अनि स्किल्स पनि पहिलाबाट गरिराखेको स्किल्सहरू मात्रै हुन्छ। कि त त्यहाँनिर साइट इन्जिनियरै लगाउनु पर्यो, अब साइट इन्जिनियरै लगाउने हो अनि फेरि अब रेसिडेन्सियल घर मात्रै त हो नि भन्ने पनि एउटा कुरा आउँछ। तर भोलि हामीले कमर्सियल घरहरू गऱ्यौँ अथवा सार्वजनिक सरोकारका भवन जस्तो हस्पिटल बिल्डिङहरू गऱ्यौँ अनि त्यहाँनिर यस्तो किसिमको केसेसहरू आयो भने चाहिँ यो केस चाहिँ अवश्य एकपल्ट हेर्नु होला है। त्यति बेला चाहिँ हामीले यसरी यु टाइपको बारहरू पनि युज गर्नेहरू भनेर भनेको छ। अलिकति नजरअन्दाज गरेको कुरा, तर इम्पोर्टेन्ट कुरा भएको हुनाले मैले यो जानकारी दिइराखेको। अनि अब यहाँनिर अर्को एउटा एकदम व्यवहारिक कुरो छ, प्लेसिङ अफ बार सपोर्ट्स भनेर भनेको छ। अब यहाँ पढे पनि म सिम्पली एउटा कुरा के भन्छु भने, जस्तो एउटा अटोक्याड ड्रइङबाटै देखाउँ है। जस्तो मानौँ हामीले चाहिँ रडलाई चाहिँ एउटा रड यस्तो छ अरे होइन, यो म एलिभेसन देखाइराखेको छु है एलिभेसन यस्तो देखाएको छु। अनि त्यस पछाडि अर्को रडलाई चाहिँ मैले मानौँ यसरी चाहिँ राख्नुपर्ने भयो अरे, भनेको एउटा रडको माथि अर्को रड। अब यो कसरी अडिन्छ त यहाँनिर होइन। काम गर्दाखेरि त यस्तो केसेसहरू त एकदमै आउने कुरा हो। जस्तो स्ल्याबमा पनि अब हामी माथिपट्टि जाली र तलपट्टि राख्ने भन्छौँ कि, टप र बटम बार भनौँ न हाम्रो टेक्निकल भाषामा। टप बार अनि बटम बार यसरी दुईवटा डिफ्रेन्ट आरएलमा राख्दाखेरि कसरी राखिन्छ त फिल्डमा भन्ने हो। यो चाहिँ यसको लागि चाहिँ एउटा चेयर भन्ने कुरा युज गरिन्छ क्या है, चेयर भनेको कुर्सी होइन। अब जस्तो यहाँनिर नै हेरौँ न, हाम्रो यो पनि मैले यहाँ चेयर भनेर गरेको छ कि, एउटा यो टाइपको स्ट्रक्चर हुन्छ क्या। जस्तो हेरौँ त यहाँनिर यो बटम बार अनि त्यस पछाडि टप बारलाई चाहिँ यो मेरो माउसको कर्सर हेर्नुभयो भने यो खाले चेयरले चाहिँ है यसरी अड्याइराखेको हुन्छ क्या। हो त्यो चेयरको बारेमा त्यो अघिको मैले हाइलाइट गरेको प्रोभिजन हो। त्यो चेयर चाहिँ यो टाइपको हुन्छ क्या। पछि हामीले एस्टिमेसन गर्नु पर्यो भने अब यो त स्ट्रक्चरल कम्पोनेन्ट पनि होइन, यो कुरो त हामी सोच्दैनौँ क्या। जबकि चेयरमा पनि हाम्रो राम्रै रिभार्सहरू खर्च भइरहेको हुन्छ है। यसबारेमा पनि यो कोडमा छ है। यो व्यवहारिक कुरा भनेको मैले अलिकति भोगेको हुनाले यो कुराहरू भयो। अनि त्यसपछि यहाँ अब कम्बाइन्ड फुटिङको कुरा छ। कम्बाइन्ड फुटिङमा अलिकति धेरै भेरिएसन छ, हामी रेक्टेङ्गुलर कम्बाइन्ड फुटिङको बारेमा भन्छौँ। अरू आवश्यक पऱ्यो भने डिस्कसन गर्दै पनि जान सकिन्छ, किनभने यो अथाह छ क्या, एकदमै धेरै कुराहरू छ है। अब सामान्य सेक्सनहरू यहाँ पनि देखाएको छ, यो कुराहरू पनि हामी यहाँ हेर्न सक्छौँ। अब हामी चाहिँ यति दुईवटा फुटिङको बारेमा मात्रै कुरा गरौँ होला, यो सेलो फाउन्डेसनको कुरा हो होइन। अब अरू यो पाइल फाउन्डेसन, ऱ्याक फाउन्डेसनहरू भन्ने कुरातिर अब अहिले हामी नलागौँ है। यो कुरा पनि मैले देखाएँ। अब अहिले मैले सिकाउने प्रयोजनको लागि चाहिँ म एउटा सबैभन्दा सुरुमा मैले गरेको केही
ट्रान्सप्लान्टबाट सुरु गरौँ है त। जस्तो अब ट्रान्सप्लान्ट अघि मैले देखाइहालेँ है, यो ट्रान्सप्लान्ट बुझ्न कसैलाई केही समस्या भएको छ एकपल्ट यसबारेमा भनौँ न, कसैले के नबुझेको छ ट्रान्सप्लान्ट बारे? कसैले केही बोलेन, बुझेकै होला अथवा अन्तिममा सोध्ने भए पनि ठिकै छ। जस्तो अब म यो एउटा एकदम रेक्टेङ्गुलर खाले बिल्डिङबाट सुरु गर्छु ल। यो कलम अनि त्यस पछाडि यो ग्रिडको कुरा मैले गरिहालेँ है। अनि फुटिङको साइज चाहिँ हामीलाई थाहा भइसके पछाडि यसरी राख्ने काम मात्रै हो है। अनि अलग अलग डाइमेन्सन्सको फुटिङहरू छ भने त्यसलाई F1, F2 भनेर नामाकरण गर्नुपर्ने भयो। F1 भन्ने बित्तिकै 5 फिट बाई 5 फिटको भन्ने बुझ्यो। यहाँ पनि F1 छ 5 फिट बाई 5 फिट होइन। अनि अब स्ट्रक्चरल ड्रइङमा चाहिँ हामीले केही गर्नु परेन, प्रायः यो सेन्टर टु सेन्टर डिस्टेन्स देखायो भने हुन्छ, सेन्टर टु सेन्टर। अनि अब यसको साइड चाहिँ यी देखाए पनि हुन्छ, अलिकति धेरै गजाङ गुजुङ जस्तो भयो भने ट्याबुलर फर्ममा हामी साइडमा देखाए पनि भयो है, त्यो कुरा भयो। अब अलिकति इरेगुलर बिल्डिङको हेरौँ ल। जस्तो अब यो केसमा हेरौँ, यो यतापट्टि जेरो लाइन भयो है। जेरो लाइन भन्ने बुझ्नु परिहाल्यो, किनभने जेरो लाइन नहुँदासम्म हामी यसरी इसेन्ट्रिक फुटिङ त हामी बनाउँदैनौँ क्या है। अब यहाँ त्यस्तै आयो नि, फुटिङ चाहिँ यतापट्टि तर कलम चाहिँ यहाँपट्टि यहाँनिर आयो है, यहाँपट्टि पनि त्यस्तै आयो। अनि अलिकति अहिले यो हेर्दाखेरि गजाङ गुजुङ जस्तो हुन्छ कि धर्कै धर्का। सिम्पली यो एउटा फुटिङबाट अर्को फुटिङलाई जोड्नको लागि हामी ट्रान्सप्लान्ट बनाएको हो, सबैतिर गरेको यो त्यही छ, यो केही पनि छैन ल। त्यो साइट अनुसार यो फरक पर्छ। अब हेरौँ त, यो अझै अलिकति बाङ्गो घर भयो है। जस्तो यहाँ आइसोलेटेड फुटिङ भयो, यो सबैलाई यसरी जोडेको छ है। कतै कतै यसरी स्ट्र्यापहरू पनि राख्ने गरेको छ है। अब यो अलिकति अलग कुरा भयो। अनि अब यो दुईटालाई चाहिँ अब कम्बाइन्डले जोडियो होइन। अब यहाँ कम्बाइन्डले जोड्नुको कारण चाहिँ एक त यहाँनिर अलिकति इरेगुलर ग्रिड जस्तो पनि आयो, त्यही माथि इसेन्ट्रिक फुटिङ होइन, यो विभिन्न कारणले। अनि यतापट्टि अलिकति कमै पनि छ क्या, 9 फिट 10 फिट कम पनि छ। अब यहाँनिर कम्बाइन्ड आयो। त्यो यो फुटिङ खन्दाखेरि चाहिँ एकदम आँखालाई चाहिँ प्लिजिङ हुने किसिमले बनाउनु पर्छ भन्ने छैन क्या। अब यसरी बनाउँदै जाँदाखेरि अहिले मैले जति पनि फ्याक्टर्सहरू डिस्कस गरेँ जस्तो पनि हुनसक्छ। जस्तो हेरौँ त, यो हेरौँ त कस्तो गजाङ छ यो हेर्दै है। यहाँ आइसोलेटेड हालेको छ, त्यस पछाडि यहाँ चाहिँ कम्बाइन्ड फुटिङ हालेको छ, फेरि ट्रान्सप्लान्ट अब छड्के खन्नु परिहाल्यो। अब साइटै यसको छ होइन, अब यसलाई र यसलाई जोड्नु परिहाल्यो। अनि हेरौँ त, यस्तो भन्छ कि आवश्यकता अनुसार जस्तो पनि बनाउन सकिन्छ है। यो कुराहरू मैले भनिदिइहालेँ। अब अहिले सिक्ने प्रयोजनको लागि चाहिँ जस्तो हाम्रो एउटा मैले हामीले ट्रान्सप्लान्ट कस्तो खन्ने अनि त्यस पछाडि फुटिङ कस्तो राख्ने भन्ने कुरो साइड प्लानले त एकदमै धेरै डिटरमाइन गर्छ। मेनली यसको इसेन्ट्रिसिटीको कुरामा अघि पनि मैले भने जस्तो अब हाम्रो चाहिँ एउटा साइट यस्तो रहेछ, यतापट्टि रोड, यो के हो सेटब्याक हो होइन, हामीलाई याद छ नि, यो प्रपोज्ड एरिया होइन। अब यतिमा बनाउने भयो, यसको मतलब के हो भने यता यो पनि जेरो लाइन, यो पनि जेरो लाइन है, यतापट्टि पनि जेरो लाइन, यतापट्टि पनि जेरो लाइन। अब अगाडिपट्टि त आफ्नै प्रोपर्टी छ थोरै, यतापट्टि नि आफ्नै प्रोपर्टी छ, लगभग आफ्नो लागि पर्याप्त नै छ, कति 8 फिट जति छ, ठिक छ। अब यसको चाहिँ आर्किटेक्टले दिए अनुसारको ग्रिड कलम ग्रिड प्लान यो हो। C1 भनेर लेखेको छ भनेको सबै कलमको साइज चाहिँ एउटै छ है। यसरी आयो। यहाँनिर चाहिँ मैले एक्सेल लाइन युज गरेँ भने पनि यहाँबाट ताने भने ठ्याक्कै यहाँनिर पर्यो नि होइन, यहाँपट्टि पनि यसरी ताने भने यहाँनिर पर्यो, यहाँबाट पास भयो है। भनेको यसमा यो अवस्थित हो। अब भनेपछि यति हुने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यो सबै यहाँनिर इसेन्ट्रिक फुटिङ आउने भयो क्या। अब डिस्टेन्सको कुरा गर्ने, अब यो नर्मल रेसिडेन्सियल घर हो है ल, म त्यसरी भन्छु। जस्तो डिस्टेन्सको कुरा गर्ने 11 फिट छ है। त्यस पछाडि चाहिँ यहाँनिर कति छ भन्दाखेरि 8 फिट 6 इन्च छ होइन। त्यसपछि यहाँ कति छ भन्दाखेरि 10 फिट 6 इन्च है। सबैलाई अब हामीले आइसोलेटेड प्रयोग गर्ने भयौँ अरे है। अब सबैलाई आइसोलेटेड प्रयोग गर्दाखेरि कस्तो हुन्छ है, अथवा कसरी बनाउने भन्ने पनि म थोरै भनिदिन्छु ल। यसलाई चाहिँ एकपल्ट म कपी गर्छु है। एकदमै सजिलो छ है, यसमा त्यस्तो धेरै कुरा केही पनि छैन। अब मानौँ हामीलाई चाहिँ दिएको साइज चाहिँ सबै 5 फिट बाई 5 फिटको छ अरे है, 5 फिट बाई 5 फिट। अब 5 फिट बाई 5 फिटको हो भने जस्तो मैले एकछिनको लागि यहाँनिर एउटा लाइन बनाएँ है, यो लाइन बनाएँ मैले, यसै लाइन बनाइदिएँ। अब यतापट्टि जहाँ अहिले मैले माउसको कर्सर घुमाइरहेको छ यतापट्टि त हाम्रो यहाँभन्दा उता जानै पाइएन होइन, यो कुरो सकि नै हाल्यो। अब 5 फिट भन्ने बित्तिकै मैले के गर्न सकेँ त भन्दाखेरि
म पोली लाइन लिन्छु, यो सेन्टरबाट यतापट्टि कति जानु पर्यो 2.5 फिट हो नि, 2.5 फिट 2.5 फिट। अब यतापट्टि भनेको त कति आउनु पर्ने भयो, म 5 फिटै आउनु पर्ने भयो हो। अनि यतापट्टि भनेको म कति जानुपर्ने भयो, 5 फिट जानुपर्ने भयो। त्यस पछाडि यतापट्टि पनि म 5 फिट जानुपर्ने भयो। अनि यसलाई मैले जोइन गरिदिएँ भने चाहिँ यो चाहिँ मेरो के बन्यो त भन्दाखेरि यो फुटिङ बन्यो हैन, फुटिङ बन्यो नि त त्यो कुरा। अब त्यस्तै अब यहाँनिर एउटा कुरा के भने नि, यो चाहिँ ट्रेन्स लेआउट प्लान हो है। अब हामीले चाहिँ यहाँनिर अघिको के अरे यो वाला ट्रापेजोइडल फुटिङ बनाउने भन्ने किसिमको कुरा गरिरहेको छ हैन। यो दुईटा लाइन पनि आउने भयो नि त माथिबाट हेर्दाखेरि हैन। यो चाहिँ ट्रेन्स लेआउट प्लान हो क्या। ट्रेन्स लेआउट प्लान भएको हुनाले हामी कति खाल्डो खन्छौँ भन्ने कुरा हो नि त हैन। अब हुन त 5 फिट बाई 5 फिटको भएको हुनाले हामी यहाँ सामान्यतया अहिले मैले 5 फिटकै बनाइरहेको छु हैन। अब हामीले ड्रइङमा बनाउने 5 फिटकै हो, तर अब फिल्डमा इम्प्लिमेन्ट गर्दाखेरि 2-4 इन्च माथि बनाउने त्यो त कमन सेन्सको कुरा हो, त्यो गरि नै हाल्छ है। त्यो कुरा भयो। अब यसलाई म सबैतिर कपी गर्छु, यहाँ कपी गर्छु, यहाँ चाहिँ यहाँ पनि कपी गर्छु, यहाँ पनि कपी गर्छु है। म यो सबैलाई एकैपल्ट कपी गरेर चाहिँ यतापट्टिकोलाई चाहिँ पिक पोइन्ट बनाएर यसरी राखिदिन्छु। अब मेरो चाहिँ यो फुटिङको कुरा भयो है। अब मैले अर्को के भने हामी चाहिँ अर्को टाई बिमको लागि पनि अर्को एउटा खन्नुपर्ने हुन्छ हैन। अब नर्मली अब जस्तो यो कलमले चाहिँ यो कलमलाई जोड्ने कुरा हो नि त, अहिले मैले भनेको कुरो त हैन, यसलाई जोड्ने कुरा हो नि त। त्यो भएको हुनाले अब योभन्दा थोरै ठुलो बनाएर देखाइदिए पनि हुन्छ हैन। त्यो चाहिँ डिजाइनर्स फ्रिडम, यो किन भएको भन्ने कुरा चाहिँ कम्तीमा अब बुझ्नु पर्यो हैन। जस्तो अब अहिलेको लागि चाहिँ के गरौँ भने ल यहाँदेखि यहाँसम्म मैले एउटा बनाइदिएँ, यति नै मात्रै बनाइदिएँ रे मैले है। यहाँदेखि यहाँसम्म बनाइदिएँ रे। त्यस्तै अब मैले यतापट्टि पनि जोड्नु पर्यो है, यहाँदेखि यहाँसम्म पनि बनाइदिएँ रे, यहाँदेखि यहाँसम्म पनि बनाइदिएँ रे। अब अरूतिर पनि सेम होला, म अरूतिर बनाइराखिनँ। अब यसलाई अलिकति प्रोपर बनाउनुतिर चाहिँ लाग्छु। अब त्यस्तो हो भने मैले के गर्नु पर्यो भन्दाखेरि अब यसलाई ट्रिम गर्नु पर्यो होला हैन, यसलाई ट्रिम गर्नु पर्यो होला। अब यो यीसँगै जोडिने कुरा भयो, यसलाई चाहिँ मैले अब ट्रिम गर्नु पर्यो होला है। यसरी अब बनाउँदै जाने हो क्या। यसरी नै यो ट्रेन्स प्लानहरू चाहिँ बनाउने हो। अब यो ठ्याक्कै कस्तो बनाएको छ यहाँनिर हेरौँ न है। यसरी बनाउँदै गइसके पछाडि ट्रिम गरिसकेपछि जस्तो मैले 5 फिट बाई 5 फिटको बनाएँ, सबैतिर सबैभन्दा सुरुमा बनाएको मैले फुटिङ हो है। फुटिङ हो जुन मैले प्लेस गरेर चाहिँ त्यसरी बनाएको। त्यसपछि मैले ट्रेन्सको लागि चाहिँ अलिकति यो ठुलो बनाइदिएको छ क्या। अलिकति ठुलो बनाएको हुनाले ठुलो बनाइसके पछाडि यहाँभित्रको सबै मैले ट्रिम गरेको छ। अब यो भनेको चाहिँ अर्को स्ट्र्याप बिमको लागि हो हैन, हैन मैले बनाएँ। अथवा यो चाहिँ ट्रेन्स सरी यो चाहिँ ट्रेन्स मैले खाल्डै यहाँनिर ठुलो देखाइदिएँ क्या। त्यसै नै गर्न पाइयो है। ल यो एकदम डिजाइनर्स फ्रिडमको कुरा मेन भनेको यहाँ टाई बिम चाहिँ मेरो यसरी जोडिन्छ भन्ने कुरा चाहिँ देखिन पर्यो है। यो एकदम सिम्पल कुरो। अब यो बनाइसके पछाडि यहाँनिर हेर्नु न कस्तो राम्रो प्याटर्न बने जस्तो पनि देखिन्छ। यो पो केही स्ट्रक्चर हो कि भनेर नझुक्किनु। हामीले हेर्ने भनेको सिम्पली यो कुरा, अनि त्यस पछाडि त्यसलाई जोड्ने टाई बिमको कुरा हो। ट्रेन्स प्लानको कुरा त्यति नै है। अब यो बनाइसके पछाडि भनेको अब यो चाहिँ हाम्रो अहिलेको लागि आइसोलेटेड फुटिङको कुरा गर्दैछौँ। यसमा पनि ट्रापेजोइडल आइसोलेटेड फुटिङको कुरा है। अब यहाँ चाहिँ हाम्रो सबैतिर समान खाले आइरहेको छ नि हैन। F1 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 भनेर आइरहेको छ, एउटै खाले आइरहेको छ। अब एउटै खाले आइरहेको हुनाले चाहिँ जस्तो मैले चाहिँ यहाँनिर एउटा सेक्सन बनाइदिएँ क्या। जस्तो AA मा भनेर भनेको छ है। मेरो ग्रिड AA भनेको यो AA छ, मैले AA देखिन्छ नि यहाँ ग्रिड AA। अब यसैमा एउटा सेक्सन काटेर देखाइदिएको छ हैन। अब यसको प्लान कस्तो हुन्छ, यो सबैको प्लान कस्तो हुन्छ, अनि त्यस पछाडि एलिभेसन सेक्सन कस्तो हुन्छ भन्ने है। जस्तो अब यसलाई चाहिँ यो बुझिन्छ नि हैन। यो चाहिँ कसरी भयो भन्दाखेरि यो 0 लाइनतिर छ हैन। यो यता 0 लाइनतिर फर्काएर यो रोटेट गरेको मात्रै हो है। यस्तो आउने हो। यहाँ माथि चाहिँ यो बीम आउने के अरे हाम्रो पिलर आउने भयो हैन। पिलर बस्ने ठाउँ भन्दा यो ट्रापेजोइडल फुटिङको यो चाहिँ अलिकति हामीले ठुलो बनाएको छ। अनि त्यस पछाडि यो चाहिँ ट्रापेजोइडल फुटिङ भन्ने यहाँबाट थाहा भइहाल्यो। यो साइज भनेको 5 फिट बाई 5 फिट, 5 फिट बाई 5 फिट है। यसरी बनाउने कुरा भइहाल्यो। यो प्लानको कुरा भयो। अनि अब यसको सेक्सन कस्तो देखिन्छ भन्ने कुरा हो। अब म जान्छु ल।
ल अब सुरुमा म डिस्क्राइब गर्छु, डिस्क्राइब गरेपछि के हुन्छ। अब यहाँ धेरैवटा कम्पोनेन्ट्सहरू छ। अब सिम्पली मैले यो प्लान बनाइसके पछाडि जस्तो एक्सेल लाइन युज गरेर है, एक्सेल लाइन युज गरेर चाहिँ यसो गरे भने यो तलको विथ त आउने भयो नि त, कति विथमा बन्ने भयो भन्ने कुरो है, त्यो विथ भन्ने कुरो त्यहाँबाट आइहाल्यो। अब यस पछाडिको कुराहरू चाहिँ केही बुझ्नुपर्छ क्या। जस्तो हाम्रो सबैभन्दा तल चाहिँ सबैभन्दा सुरुमा चाहिँ यो अलिकति लेभलमा ल्याउनको लागि स्टोन अथवा ब्रिकहरू हालिन्छ होइन, किनभने त्यहाँभन्दा मुनि त माटो हुन्छ नि त होइन, त्यसको लागि पनि स्टोन अथवा ब्रिकहरू हालिन्छ। अनि त्यस पछाडि त्यसलाई लेभलिङ गर्नको लागि चाहिँ यहाँ माथि पिसिसी हाल्ने गरिन्छ है। अब यो नर्मली कति हाल्ने गरिन्छ भन्ने कुरा चाहिँ खासै धेरै हालिँदैन क्या। जस्तो अब हेर्नु न 8 इन्च जतिको चाहिँ तल ब्रिक सोइलिङ गरेको रहेछ होइन। अनि त्यस पछाडि चाहिँ 8 इन्च जतिकै चाहिँ यो 8 इन्च चाहिँ अलिकति धेरै भयो अथवा ठिकै छ ल, 8 इन्च जतिकै चाहिँ पिसिसी गरिएको रहेछ है। यसो गरेर बनाइएको रहेछ। अनि त्यस पछाडि यहाँनिर यस्तो आउनुको कारण त बुझिन्छ नि, किनभने हाम्रो अहिले इसेन्ट्रिक छ नि त। अथवा यो बुझिन भने म योभन्दा अगाडि यसको फुल खाले यदि इसेन्ट्रिक आएन भने कस्तो देखिन्छ भन्ने कुरो देखाउँछु ल, अनि अलिकति स्पष्ट होला। जस्तो अब चाहिँ कुनै एउटा ल यो फुटिङ हेरौँ त, यो फुटिङमा त यो कलम चाहिँ बिचमा आइरहेको छ नि त होइन, कलम बिचमा आइरहेको छ अनि हाम्रो फुटिङ चाहिँ 6 फिट बाइ 6 फिटको छ। जस्तो अब यसको हेरौँ होइन, यसको हेर्दाखेरि चाहिँ जस्तो यो हेरौँ त, यहाँ चाहिँ बिचमा आयो क्या, हाम्रो यो बिचमा पर्यो। त्यसपछि यता 5 फिट 6 इन्चवाला रहेछ, 6 फिटवाला हेरौँ न ल, यतापट्टि 6 फिट यतापट्टि 6 फिट। यसमा यो केही पनि गाह्रो छैन नि होइन, यो बुझिन्छ नि, यो बुझिन्छ है। अनि अब यसको सेक्सन कस्तो आयो भन्दाखेरि त्यही यो तल यसको चौडाइ भनेको चाहिँ 6 फिट भयो। स्केलिङ प्रब्लम हो है ल, यो स्ट्रक्चरल ड्रइङ प्रिन्ट गर्दाखेरि समस्या आउनु भएको हुनाले स्केलिङ ड्रइङ हो। यो पनि इनफ्याक्ट यहाँ 11 फिटै होला क्या, बराबरै आउँछ, बराबरै त आउँछ नि, यहाँ डाइमेन्सन्स चाहिँ अलग छ, नझुकिनु। अनि त्यस पछाडि भनेको यी तल यहाँ ब्रिक सोइलिङ गर्यो, त्यसपछि पिसिसी गर्यो। अब अहिले यति बुझौँ है ल, यहाँनिर ब्रिक सोइलिङ र पिसिसी गरिन्छ। अनि अब अघि मैले यो ट्रापेजोइडल फुटिङ भने अब यस्तो सेक्सन कसरी देखिएको भन्नको लागि म फेरि पनि एकपल्ट अघिको फिगर चाहिँ एकपल्ट रिभाइज गराउँछु है। यहाँनिर चाहिँ फेरि अलिकति रहेछ है, यहाँ चाहिँ स्टेपवाला रहेछ। यसलाई हेरौँ न, यहाँनिर छ, हेरौँ त, यसलाई हेरौँ त, यो हेऱ्यो नि हामीले अहिले यसको गरिराखेको हो। अनि अब यसको गर्दाखेरि चाहिँ सेक्सन हामीले अहिले कस्तो आइरहेको छ भन्दाखेरि जस्तो यता मेरो माउसको कर्सरलाई फलो गर्नु होला, यताबाट हेर्दाखेरि चाहिँ यो तल ब्रिक सोइलिङ र पिसिसीको भाग भयो। अनि त्यहाँभन्दा माथि त यस्तो उठेर यो यस्तो मैले माउसको कर्सरलाई अहिले फलो गराए जस्तो नि छ नि त होइन, यतापट्टि पनि त्यही नै छ, बुझ्यो? मैले बोलेको सुनिरहेको छ नि? हजुर एकदम स्पष्ट बुझिरहेको। अलिकति यहाँ पानी परेर पनि यहाँ डिस्टर्बेन्स आइरहेको हो कि जस्तो लाग्दैछ, के डिस्टर्बेन्सहरू छ? ब्याकग्राउन्डमा एकदम सानो त आइन्छ, तर त्यसले त्यस्तो फरक पार्दैन। ए ल ओके। अनि अलिकति मोनोटोनस भयो जस्तो पनि लाग्यो मैले अहिले हाम्रो ट्रापेजोइडल फुटिङको सेक्सन नबुझेको कसैले छ भने भनौँ त, भनेको बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो देखियो भन्ने कुरामा कसैलाई कन्फ्युजन छ? आई गेस छैन है ल, म कन्टिन्यू गर्छु है। अब यो यस्तो देखिन्छ भन्ने कुरा त मैले भने। अब केही डाइमेन्सन्सहरू चाहिँ हामीले जान्न पर्ने हुन्छ क्या। हुन त अब यो डेप्थ अफ फुटिङ विथ अफ फुटिङहरू भन्ने कुरो हाम्रो स्ट्रक्चरल डिजाइनको पाटो हो होइन। अब नर्मल्ली चाहिँ के भइरहेको हुन्छ भने जस्तो यहाँ डाइमेन्सन्स हेर्न सकिन्छ। त्यो तलको डाइमेन्सन मैले भनिहालेँ, तल सोइल अथवा ब्रिक अथवा स्टोन सोइलिङ र पिसिसी गरिसके पछाडि नर्मल्ली यहाँदेखि यहाँसम्मको हाइट चाहिँ है, यो अलिकति स्केलमा भएको हुनाले अहिले मेरो आएको डाइमेन्सन चाहिँ रियल डाइमेन्सन होइन है। यो चाहिँ 10 इन्च जतिको, नर्मल्ली 1 फिट जतिको भइरहेको हुन्छ यो पोर्सन है, दुवैतिर त्यो पोर्सन। अनि अर्को कुरा के भने
यहाँ माथि अब एकैपल्ट यहाँ कुरा यहाँनिर जम्प गरौँ। जस्तो हाम्रो पिलरको भाग भनेको त यहाँदेखि यहाँसम्म भयो होइन। त्यो बाहेक अलिकति हामी क्लियर कभर पनि छोड्छौँ। त्यो क्लियर कभर अघि मैले पिलरको लागि कति भने 40 mm छोड्नुपर्छ भने है। त्यो 40 mm छोडिसके पछाडिको जुन यो भाग छ, यो भाग चाहिँ 6 इन्चको हुन्छ। 6 इन्चको हामीले पछि डिजाइन गरिसके पछाडि निकाल्ने भनेको सामान्यतया फुटिङको लेन्थ र ब्रेथ हो, अनि त्यस पछाडि डेप्थ हो। तर यी केही डाइमेन्सन्सहरू चाहिँ बेसिक डाइमेन्सन्सहरू हुन्, हामीले जानिराख्नुपर्ने हुन्छ है। अब यो यहाँको 6 इन्च पनि हामीलाई थाहा भयो, अनि त्यस पछाडि यसको यो चौडाइ पनि थाहा भयो, अनि यसको यो उचाइ पनि थाहा भयो भने अब सिम्पली यो दुईवटा पोइन्टलाई जोडिदिइसके पछाडि यो भाग आइहाल्यो है। भनेपछि फुटिङको मैले एक्सटर्नल एनाटोमी तपाईँहरूलाई बुझाए जस्तो लाग्छ। अनि यो लाइन भनेको अब फुटिङबाटै चाहिँ हाम्रो माथि पिलर कलम कन्टिन्यू हुने हो नि त। अनि रिबार त यहाँ छ, यहाँभन्दा यताको भाग भनेको चाहिँ क्लियर कभरको कुरा हो। अहिले जहाँ मेरो माउसको कर्सर छ यो चाहिँ क्लियर कभरको कुरा हो। यो कुरो पनि मैले भने। अब बल्ल यहाँ आएर चाहिँ ग्राउन्ड लेभल छ क्या। अहिले त हामी जमिनभन्दा मुनिको कुरा गरिराखेको रहेछौँ होइन। बल्ल यहाँ आएर चाहिँ ग्राउन्ड लेभलको कुरा छ। अनि ग्राउन्ड लेभलबाट पनि अलिकति माथि अस्ति हामीले सेक्सन एलिभेसन बनाउँदाखेरि कुरा गरेका थियौँ नि, हाम्रो प्लिन्थ लेभल चाहिँ अलिकति माथि पनि हुन सक्छ। मेन चाहिँ बाटोमा आएको पानी चाहिँ आफ्नो घरमा नआओस्, अथवा सडकभन्दा अलिकति उच्चा नै बनाउनुपर्छ। त्यो प्रयोजनको लागि पनि ग्राउन्ड लेभल र हाम्रो प्लिन्थ लेभल चाहिँ फरक हुनसक्छ। अब यहाँनिर जुन यो देख्नुहुन्छ यो भनेको हाम्रो फुटिङ टाई बिम हो। अघि पनि मैले देखाएँ, यसरी काट्दाखेरि चाहिँ यस्तो देखिने भयो, यो फुटिङ टाई बिम भयो भने यो चाहिँ टाई बिम अथवा यसलाई प्लिन्थ बिम भनौँ न। जुन हामीले बिमको कुरा गरिरहेको छौँ फ्लोरमा, त्यो जमिनमा आउने प्लिन्थ बिम हो होइन। अब बोलीचालीको हिसाबमा यसलाई पनि टाई बिम अनि यो मुनि आएकोलाई पनि टाई बिम भनिरहेको हुन्छ क्या। कन्फ्युजन नहोस् भनेर हामीले यसलाई टाई बिम मात्रै भन्दा पनि फुटिङ टाई बिम भन्दा अझै बेटर हुन्छ है। त्यो कुरो पनि मैले भने। अनि त्यस पछाडि अब यति कुरा मैले भने होइन। अब म रिभर्सको कुरा गर्छु ल। त्यो स्ट्राप बिम भनेको फुटिङ टाइप बिम नै हो नि? हजुर हजुर, त्यो स्ट्राप बिम भनेको फुटिङ टाइप बिम नै हो नि? होइन, स्ट्राप बिम अलिकति फरक कुरा हो। यो टाई बिम चाहिँ जेनरली हामी जस्तो यो सेक्सनमा नै हेऱ्यौँ भने यहाँतिरबाट चाहिँ हामी जोडिराखेको हुन्छौँ होइन। त्यो स्ट्राप बिमको कुरो चाहिँ अलिकति तल्लो लेभलबाट गरिराखेको हुन्छ क्या। स्ट्राप बिम चाहिँ अलिकति फरक केस हो है ल। त्यसलाई चाहिँ म इन्डिभिजुअल्ली एसिस्ट गर्न सक्छु, त्यसको बारेमा अलिकति कम्प्लिकेटेड छ है। मैले बोलेको सुनिरहेछ नि है? सुनिरहेको म त एउटै बुझिरहेको थिएँ अस्ति त। हजुर, म दुवैलाई एउटै बुझिरहेको थिएँ क्या पहिला। ए होइन, स्ट्राप बिम भनेको अलिक त्यही जस्तो लाग्थ्यो। होइन स्ट्राप बिम अलिक अर्कै कुरा हो है ल। यो कुरा भयो है। अनि त्यसपछि अब रिबारको कुरा गर्छु ल। मैले एनाटोमीको बारेमा कुरा गरेँ। अब जुन यो अनि त्यस पछाडि यो बार देख्न सकिन्छ नि, यो चाहिँ कस्तो भइरहेको हुन्छ भने एकपल्ट यो इमेजलाई पनि हामी रेफर गरौँ है। जस्तो यसलाई मैले अलिकति जोइन यसरी जुम गरेँ भने अलिकति ब्लर चाहिँ आउला होइन। जस्तो जाली चाहिँ एउटा एक्स डिरेक्सनतिर, के अरे रिबार एउटा एक्स डिरेक्सनतिर, अर्को वाइ डिरेक्सनतिर बिछाइराखेको हुन्छ क्या। त्यसो भइसके पछाडि हामीले सेक्सनबाट हेर्दाखेरि एउटा बार लामो आउने भयो होइन, अनि अर्को बारको त त्यो गोलो गोलो त्यो सर्कुलर क्रस सेक्सन मात्रै देखिने भयो नि त होइन। यो सेम केस हो, यो चाहिँ सेम केस हो है। यहाँनिर अब हामीले यो लामोतिरको बार देख्यौँ, अर्को पर्पेन्डिकुलर डिरेक्सनमा गएको चाहिँ हामीले सर्कुलर क्रस सेक्सन चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। अब यहाँनिर चाहिँ यो बारको लेन्थ भनेको त दुवैतिर 75 mm अथवा 50 mm क्लियर कभर छोडिसके पछाडिको वारपार डिस्टेन्स भइहाल्यो यो लामोवालाको होइन। जुनै डिरेक्सनबाट सेक्सन काटे पनि त्यसमा कुनै समस्या भएन। तर अब जुन यो बार छ, यो बारको चाहिँ प्राय हुन त एनालाइसिसले दिने कुरा हो। अलिकति जस्तो थम्स रुल अनुसार पनि कुरा गर्ने भने नर्मल्ली हाम्रो 12 mm को बार, 12 mm डायमिटरको बार चाहिँ 6 इन्चको फरकमा भइरहेको हुन्छ है नर्मल्ली। यहाँ लेखेको पनि होला, यहाँ अर्कोमा लेखेको रहेछ 12 mm डायमिटरको बार चाहिँ 6 इन्चको फरकमा नर्मल्ली हुने गर्छ है। अब यसलाई बनाउनु पर्यो भने हामी कसरी बनाउँछौँ है, म यहाँनिर बेग्लै भनिदिन्छु। यसबारेमा हामीले पढिसकेको छौँ, मैले यसरी गाइड मात्रै गर्दै नि पुग्छ क्या। जस्तो
यसलाई चाहिँ अलिकति पर्फेक्टली चाहिँ त्यो रड बङ्गा जस्तो बनाउन मन लाग्यो भने हामी के गर्छौँ फिलेट कमान्ड युज गर्छौँ रेडियस चाहिँ मेरो 0 छ अलिकति जस्तो 10 इन्च जति बनाइदिएर एकछिनको लागि है जस्तो हैन मैले बनाइदिन सक्छु हैन अब त्यो पनि हाम्रो यहाँनिर राख्ने अर्को जुन ट्रान्सभर्स बार छ है सर्कुलर क्रस सेक्सन वाला बार त्यसको डायामा फरक पर्ला हैन अहिले मैले यसरी गर्न सकिन्छ भनेर भन्दै अनि जस्तो चाहिँ हामीले चाहिँ एउटा सर्कल भनेको यो सर्कुलर डायमिटरको बारहरु राख्यौं नि हैन राख्यौं अब यसलाई चाहिँ 6-6 इन्चमा दिनु पर्यो वारपार भन्ने कुरा हो नि त अब 6-6 इन्चमा मैले दिनको लागि अब यसलाई कपी गरेर लगे भने अलिकति गाह्रो होला टाइम कन्ज्युमिङ पनि होला यसको लागि म के गर्छु भन्दाखेरि त्यो एरे कमान्ड हामीले यस बारेमा पहिला पढिसकेको हो हैन यसरी पाथमा गएर चाहिँ सेलेक्ट पाथ भनेको हाम्रो यो हो पाथ अनि त्यसपछि यहाँबाट चाहिँ हामी स्पेसिङ भनेको चाहिँ 6 इन्च यसो गरेर मिलाउने कोसिस गर्छौं यहाँ चाहिँ एकदमै ठुलो भएको हुनाले यस्तो देखिएको है मैले एकदमै ठुलो गर्न सक्छु है मैले यो कुरा त्यहाँ भनिदिहाले यो रडरलाई हामी त्यसरी प्लेस गर्छौं अब यो अनि त्यसपछि यो जुन सर्कुलर क्रस सेक्सन वाला बार्सहरु छन् भनेको फुटिङको जाली भनेको यति नै हो हैन अब यो फुटिङको जाली भन्दा माथिबाट चाहिँ हामी अब पिलर सुरु गर्छौं के अब पिलर सुरु गर्नु भन्दा अगाडि म पिलरको बारेमा एउटा केही कुरा भन्छु ल नर्मल्ली चाहिँ पिलरमा कतिवटा रड आइराखेको हुन्छ भने 72 को भुइँचालो भन्दा अगाडि चाहिँ पिलरमा 4 वटा मात्रै रड हालेर पनि बनाउने चलनहरु हुन्थ्यो त्यस्तो बिल्डिङहरु अझै पनि हामी देख्न सक्छौं 4 वटा भनेको कर्नर कर्नरमा 4 वटा बार अनि त्यो पनि 12 mm को त्यस्तो केसहरु थियो तर 72 को भुइँचालो पछाडी चाहिँ 6 वटा इभन हाम्रो कोडमै पनि लेखेको होला 6 वटा बार चाहिँ कम्तीमा युज गर्नु भनेर त्यो त्यहाँ लेखेकै छ जस्तो पनि लाग्छ अनि अझै पछिल्लो समयमा चाहिँ 8 वटा बार नै युज गर्ने गरिन्छ के अझै यो कुरा चाहिँ टाइट हुँदै आएको छ अनि 8 वटा बार हुनु भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो म पिलरको चाहिँ एउटा प्लान बनाउँछु है जस्तो यो 12 बाइ 12 को कलम भयो है अनि अब चाहिँ मैले यहाँनिर एउटा सर्कल बनाउनु पर्यो रे 10 रेडियस भनेको एकछिनको लागि हाम्रो नर्मली 1 इन्चको भयो रे ल राखेको हुन्छ भने 8 वटा आउने भयो भने पछाडी चाहिँ यदि 8 वटा हो भने है अब यो बुझ्न सकिन्छ नि हैन नर्मली हामीले के युजन गर्दा हुन्छ भने अब हामीले बनाउने घरमा प्राय 8 वटै रडहरु लाग्छ के अब यो पिलरको बारेमा त हामी भोलि पनि कुरा गर्छौं तर अब अहिले सेक्सन काट्दाखेरि जताबाट काटे पनि है जताबाट सेक्सन काटे पनि हेरौं त है 3 वटा रड त देखिराखेको छ नि त हैन यो 3 वटा रड चाहिँ देखिराखेको हुन्छ है मैले यति कुरा बुझाउनलाई मैले यो भनेको अब चाहिँ यी कुरा गर्ने हो भने पनि हाम्रो यो 3 वटा रड जो छ यो चाहिँ अब पिलरको लागि उठेको रडहरु हो के है यसलाई हामीले त्यसरी बुझ्न पर्यो अब यहाँ अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यो यहाँनिर यति भाग किन बङ्गाको होला यो यति भाग यहाँ किन बङ्गाको होला भन्ने कुरा आउँछ नि त यस बारेमा चाहिँ पछि तपाईहरुले आरसीसी मा नि पढ्नुहुन्छ हैन तर अब यो अहिले मैले भनिराख्दाखेरि चाहिँ यसलाई डेभलपमेन्ट लेन्थ भन्छ के डेभलपमेन्ट लेन्थ यो डेभलपमेन्ट लेन्थ भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने जस्तो हाम्रो यहाँनिर प्रयोग हुने कम्पोनेन्ट्स भनेको एउटा कन्क्रिट हो अर्को स्टिल हो हैन यो रिबारहरु त स्टिलको हुन्छ नि त अनि अर्को त हाम्रो मसला हुन्छ मसला भनेको चाहिँ सिमेन्ट सेन्ट र एग्रिगेटको कुरा हैन यो दुईटा बीच चाहिँ प्रोपर बन्डिङ हुन जरुरत छ क्या फ्रिक्सनको कुरा नि स्किन फ्रिक्सन भन्छ त्यो भएको हुनाले एउटा डिजायर्ड बन्ड स्ट्रेन्थ मेन्टेन गर्नको लागि स्टिल र कन्क्रिट बीच एउटा बन्ड स्ट्रेन्थ मेन्टेन गर्नको लागि पनि हामीले यो लेन्थ चाहिँ डेभलप गर्छौं जसलाई डेभलपमेन्ट लेन्थ भन्छ हैन अनि यो चाहिँ किन आवश्यक छ भन्दाखेरि यहाँ त दुईटा मटेरियल छ नि त एउटा स्टिल छ अर्को चाहिँ कन्क्रिट छ यो दुईटा बीच चाहिँ स्लिपेज भएर फेलियर हुनु भएन क्या स्लिपेज भएर फेलियर हुन भएन
है। यसको बारेमा चाहिँ एउटा कोडल प्रोभिजन पनि छ, कति लामो राख्ने भन्ने कुरो अब तपाईँहरूले पछि आरसिसी पढ्नु भइसके पछाडि पनि थाहा पाउनुहुन्छ, अथवा मैले अहिले तपाईँहरूलाई कोडमा देखाइदिएँ भने पनि यो क्यालकुलेसन गर्न केही पनि गाह्रो छैन। त्यो भएको हुनाले म त्यो देखाइ पनि दिन्छु ल। अनि फिल्डमा नर्मली कति हालिन्छ भन्ने कुरा त म भनि नै हाल्छु। यो चाहिँ कुन कोडमा छ भने मलाई लाग्छ IS 456 2000 मा हुनुपर्छ। IS 456 2000 मा हुनुपर्छ। किनभने यो डेभलपमेन्ट लेन चाहिँ पछि हामी बिममा पनि आउँछ है, धेरै कुरामा आउँछ। अनि यो भन्न चाहिँ मलाई आवश्यकै जस्तो लाग्छ क्या। लगभग मलाई थाहा पनि छ कहाँ छ भन्ने कुरा। त्यति ल जस्तो यहाँ क्लज 26.2 भन्नेमा रहेछ है, डेभलपमेन्ट लेन चाहिँ कति राख्ने भन्ने कुरो। डेभलपमेन्ट लेन्थलाई चाहिँ एलडीले डिनोट गर्छ होइन। अनि यो सबै प्यारामिटर्सहरू सजिला छन् क्या। जस्तो यो 5 भनेको चाहिँ हामीले कति डायमिटरको रड युज गर्छौँ। जस्तो अहिले हामीले यहाँ 12 को युज गरिरहेको छौँ नि, भने यहाँ 12 हुनु पर्यो। यो सिग्मा एस भनेको चाहिँ स्ट्रेसको कुरा हो। यो स्ट्रेस चाहिँ हाम्रो लागि एउटा अननोन भ्यारिएबल हो होइन, जुन अहिले तपाईँहरूलाई अप्ठ्यारो पर्छ होइन, अथवा थाहा पनि हुँदैन। अनि अनि यो टाउ बिडी भन्ने कुरा पनि ग्रेड अफ कङ्क्रिट अनुसार चाहिँ यहाँ हेर्न सक्छौँ। जस्तो M20 हो भने 1.2 हाल्न पर्यो है। एकदम सिम्पल कुरा चाहिँ, इनकेस पछि तपाईँहरूलाई यो बुझ्न मन लाग्यो भने यो कुरा यहाँ छ। यो सिग्मा एस भन्ने कुरो चाहिँ अलिक माथिबाटै आउने कुरा हो। अनि यो टेन्सन र कम्प्रेसन मेम्बरको लागि चाहिँ 1.25 ले अथवा 1.6 ले मल्टिप्लाई गर्ने भन्ने कुरो यो छ कि एकदम सामान्य कुरा छ। अहिले तपाईँहरूलाई त्यो नपढ्नु भएको हुनाले कम्प्लिकेटेड लागेको मात्रै हो, म त्यो पनि भनिदिन्छु। अनि फिल्डमा चाहिँ प्राय यसको लेन्थ चाहिँ 1 फिट जति हामी चाहिँ यसलाई डेभलपमेन्ट लेन्थको रूपमा चाहिँ यसलाई एक्सटेन्ड गरिराखेको हुन्छौँ क्या। 1 फिट जति है, त्यसरी चाहिँ डेभलप गरिराखेको हुन्छौँ। अहिलेको इमेजमा पनि म एकपल्ट देखाउँछु। जस्तो यहाँनिर हामी देख्न सक्छौँ नि, अलिकति ब्लर भयो होला, जुन यो रिबार हामी यहाँ देख्न सकिन्छ, यही रिबारको कुरा क्या है। त्यो डेभलपमेन्ट लेन्थको कुरा हो। अनि त्यो कुरो चाहिँ मैले तपाईँहरूलाई यहाँ देखाएँ है, यो पनि बुझ्यो। अनि यो भनेको चाहिँ स्टिरअप्स हो। अलिकति बाहिर पानी परेर गडाङगुडुङ गरेर अलि मैले राम्रोसँग डेलिभर गर्न नसकेको हो कि जस्तो लाग्दैछ कि मलाई। त्यो त डिस्टर्बेन्सहरू आइरहेको छ कि के? अलिअलि ब्याकग्राउन्डमा त आवाज आइन्छ, तर हजुरको बोली त स्पष्ट सुनिरह। के छ यो साउन्डहरूको कुरामा यताबाट? कसैले बोलौँ न, यो एकदमै गडाङगुडुङहरू पनि गरिरहेको छ, त्यो भएको हुनाले प्रोपरली त्यो साउन्ड पनि नआइरहेको हो कि भन्ने लागेर नि। अलिअलि ब्याकग्राउन्डमा त आइरहेछ, इयरफोनले अलि सजिलो हुन्छ कि। तर त्यो हजुरको आवाज त सुन्न मजाले सुनिएको छ, बुझ्ने सुनिएको। अनि इयरफोनले नै मैले ट्राई गरेकै हो है, त्यसमा पनि अलिकति समस्या थियो। एकदमै डिस्टर्ब भएको हो भने भोलि कन्टिन्यू गरौँ, अथवा रेकर्डिङ पनि भइहाल्छ। मैले अलिकति साह्रो बोलेँ भने पनि काम चल्छ होला, कसो गरौँ? होइन त बुझिरहेछ। अच्छा केही भएको छैन त्यो त। ल मैले कन्टिन्यू उसो भए। ल यहाँसम्म अब यो चाहिँ स्टिरअप्सको कुरा भयो क्या। यो स्टिरअप्स भनेको चाहिँ कस्तो हो भने, जस्तो चाहिँ म एउटा पिलर बनाउँछु है। त्यो पिलरलाई बाँध्नको लागि चाहिँ तपाईँहरूले मैले फिगर बनाउने बित्तिकै बुझ्नुहुन्छ यो कुरा, खासै गाह्रो केही पनि छैन। म एकदमै कतिपयलाई त यो कुरा थाहा छ होला पनि, त्यही पनि म अब भन्न चाहिँ भनिदिन्छु पहिला।
म एकतिरबाट मात्रै बनाएर देखाइदिन्छु। जस्तो कस्तो भइरहेको हुन्छ भने यो टाइपको स्ट्रक्चर तपाईँहरूले देखिराख्नु भएको हुन्छ नि होइन। पिलरको सबै रडहरूलाई बाँध्न प्रयोग गरिन्छ भनेर भनौँ न, यो चाहिँ सियर एलिमेन्ट हो होइन। यसको बारेमा त हाम्रो पछि पनि कुरा हुन्छ। यो टाइपको चाहिँ हामीले एउटा देखिरहेको हुन्छौँ नि, यो स्टिरप्स हुन्छ है। अनि यो चाहिँ हो त्यही कुरा हो, यो स्टिरप्सको कुरा हो होइन। यसलाई चाहिँ तपाईँले एउटै लाइन मात्रै बनाउनु भए पनि हुन्छ, अझै दुईवटा लाइन बनाएको यसो झट्ट हेर्दाखेरि राम्रो देखिन्छ भनेर। अनि यो बिचको स्पेसिङ चाहिँ नर्मल्ली जोइन्टको छेउछेउमा, जस्तो कनेक्सनको छेउछेउमा छ भने कनेक्सन भनेको जस्तो बिम र कलम जोडिने ठाउँमा अथवा यहाँ चाहिँ फुटिङ र कलम जोडिरहेको छ नि, यस्तो कनेक्सन छेउछेउमा चाहिँ 4-4 इन्चको फरकमा भइरहेको हुन्छ। अनि अलिकति माथि गइसके पछाडि चाहिँ 6-6 इन्चको फरकमा भइरहेको हुन्छ है। त्यो कुरा नि म तपाईँहरूलाई भनिदिन्छु। अनि यहाँनिर अब यो भनेको त टाई बिम भइहाल्यो। नर्मल्ली यो टाई बिमको डाइमेन्सन चाहिँ 9x9 को हुन्छ ल, किनभने यसको काम चाहिँ अघि पनि मैले भने मेन गरेर डिफ्रेन्सियल सेटलमेन्ट अनि माथिबाट आएको लोडहरूलाई चाहिँ एउटा फुटिङबाट अर्को फुटिङमा डिस्ट्रिब्युट गर्ने पनि हो। यो साइज चाहिँ नर्मली 9x9 को हुन्छ। यो कुरो चाहिँ हाम्रो म्यान्डेटरी रुल अफ थम्बमा पनि लेखिएको छ। नत्र भने अरूको यो पिलर के अरे कलमहरूको डाइमेन्सन चाहिँ 9x12, 9x14, डेप्थ अलिकति धेरै भइरहेको हुन्छ नि त। यो चाहिँ अलिक अपवाद छ ल, यो कुरा पनि ख्याल गर्ने। अनि त्यस पछाडि यहाँ माथि स्टिरप्सहरू बनाउँदै गयो। अनि यहाँ माथि पनि टाई बिमको कुरा छ है। यो चाहिँ हाम्रो भयो आइसोलेटेड फुटिङको कुरो। यो पनि पुरै अब अलिकति इसेन्ट्रिकवाला छ भने, अघि इसेन्ट्रिक म देखाउन खोज्दै थिएँ, अब बल्ल यो बुझिन्छ क्या। अब इसेन्ट्रिक छ भने चाहिँ के गर्ने भन्दाखेरि जस्तो अब यो 5 फिटकै हो होइन। यो तल यो सोइल के अरे ब्रिक सोइलिङको कुरा, पिसिसीको कुरा यो भइहाल्यो, अहिले जस्तो सेम हो। तर अब यहाँ त यो हाफ जस्तो आयो नि त, हाफ आइसोलेटेड फुटिङ भन्यो यसलाई। अब यसमा नि पिलरबाट आएको 3टा रडहरू चाहिँ जस्तो यहाँबाट आएको यो कन्टिन्यू रड चाहिँ अलिक परको चाहिँ यहाँ मिट्टी छ होइन। यहाँबाट आएको रड चाहिँ यो अलिकति यहाँसम्म, यहाँबाट आएको रड चाहिँ अलिकति यहाँसम्म एउटै डिरेक्सनमा यसरी बङ्गाउने गरिन्छ ल। अनि डेभलपमेन्ट लेन्थ चाहिँ त्यही नर्मल्ली अब 1 फिट जस्तै नै हुने गर्छ, कम्तीमा पनि है, त्यो मिनिमम पनि त्यति हो। अनि यो तलको बार भयो, यो चाहिँ अर्को ट्रान्सभर्स डिरेक्सनको बार भइहाल्यो, यो पनि सेम हो। अरू कुरा चाहिँ एकदमै सेम हो ल, अरू कुरा एकदमै सेम हो, सबै कुरा सेम हो। यहाँनिर 6 इन्च नै हो, यहाँदेखि माथिको कुराहरू पनि अरू पनि कुराहरू सबै सेम हो। यो चाहिँ अब आइसोलेटेड फुटिङको बारेमा भयो है। अब कम्बाइन्ड फुटिङको बारेमा कुरा गर्दाखेरि चाहिँ जस्तै एउटा यो कम्बाइन्ड फुटिङ हेरौँ है। जस्तो कम्बाइन्ड फुटिङको कुरा चाहिँ अब यो भयो क्या। अलिकति यो चाहिँ मलाई बुझाउन थोरै अप्ठ्यारो पर्न सक्छ, अलिकति यहाँ गडाइँगुडिङ पनि गऱ्यो। जस्तो अब हामी देख्न सकिन्छ नि होइन, यो चाहिँ हाम्रो इन्टायर भनेको कम्बाइन्ड फुटिङको विथ हो। सबैभन्दा मुनि हुने कुरा उयो हो है, जस्तो तल ब्रिक अथवा स्टोन सोइलिङ नै हुने हो, त्यसपछि माथि चाहिँ पिसिसी नै हुने हो, सबै कुरो सेम हो। इभन के पनि सेम हो भने यहाँनिर तल चाहिँ यहाँ यो बार चाहिँ माथि आउनुपर्ने जस्तो लाग्छ, यहाँ मिस्टेकली यहाँ तल देखेको हो कि है। जस्तो म यताबाट देखाउँछु ल, यो अलिकति मिस्टेक हुन्छ। अनि त्यस पछाडि यो लामो बार पनि त्यो भइहाल्यो। अनि यहाँभन्दा माथि आउने अर्को यो अर्को डिरेक्सनको बार पनि यो भयो। अनि यसमा अर्को एउटा फरक चाहिँ के हुन्छ भने यहाँ डबल जाली हुन्छ क्या। अघिकोमा डबल जाली र सिङ्गल जाली भनेको चाहिँ अघिको चाहिँ हामीले सिम्पली यसरी भुइँमा बिछ्यायौँ नि, सिम्पली भुइँमा बिछ्यायौँ, त्यो सक्यो होइन, केज फर्म भएन होइन। यो चाहिँ केज फर्म भएन भने यसमा चाहिँ प्रायः यसरी केज फर्म भइरहेको हुन्छ क्या, यो तलबाट यो माथिबाट है। अनि त्यस पछाडि यहाँ माथिपट्टि पनि यसरी रिभर्सहरू आइरहेको हुन्छ। त्यो जाली जाली भनेर बुझौँ न, त्यसको हामीसँग त्यो इमेज पनि छ, एकपल्ट त्यो इमेज पनि रिफर गरौँ है। कम्बाइन्ड यहाँ हेरौँ त, अलिकति ब्लर आए पनि हेरौँ त, यो चाहिँ केज जस्तो छ नि होइन, यहाँ माथिपट्टि पनि छ, यहाँ मुनिपट्टि पनि छ। यसको सेक्सन हेर्दाखेरि चाहिँ त्यस्तो देखिने भयो। अनि बाँकी कुरा फेरि सबै सेम हो कि। बाँकी कुरा भनेको चाहिँ अब जस्तो यतापट्टि इसेन्ट्रिक आएको हुनाले यहाँ पनि मिस्टेक छ, यो पनि मिस्टेक हो है। यो रडलाई पनि यतैपट्टि लानु पर्यो, यसलाई पनि यतैपट्टि लानु पर्यो, यसलाई नि यतैपट्टि लानु पर्यो। अघि जुन मैले आइसोलेटेड फुटिङको केसमा भनेको थिएँ नि, यसरी इसेन्ट्रिक आयो भने चाहिँ
पिलरबाट आउने रडहरूले सबै एउटै डिरेक्सनमा बङ्गाइन्छ। अब अर्कोतिर त ठाउँ पनि त छैन होइन, त्यो गरिन्छ। अनि यहाँ चाहिँ अब अर्को भनेको अब सेम हो। अब सिम्पली कम्बाइन्ड फुटिङ भन्ने बित्तिकै दुईवटा आइसोलेटेड फुटिङ भनेरै बुझौँ न, बस यसको तलको जाली चाहिँ डबल जाली हुने भयो क्या, फरक त्यति नै। अरू स्पेसिफिकेसन्सहरू एकदमै सेम हो, केही पनि फरक छैन। जस्तो यो डेप्थ अफ फुटिङको कुरा चाहिँ अब नर्मली उता हाम्रो स्ट्रक्चरल रिपोर्टबाट आउने कुरा हो होइन, प्रायः 500 mm 600 mm त्यस्तै भइरहेको हुन्छ, त्यो कुराहरू छँदैछ। अनि अब अरू त सबै कुरा नै सेम हो है। अनि यति गरिसके पछाडि चाहिँ अब हामीले म्युनिसिपल ड्रइङमा कसरी एरेन्ज गर्ने भनेर अब म त्यतापट्टि भन्छु। जस्तो हामीले आर्किटेक्चर ड्रइङबाट यसरी ग्रिड ल्यायौँ, यो ग्रिड ल्याइसके पछाडि चाहिँ त्यो ग्रिडको मद्दतले फुटिङ ट्रेन्च प्लान बनायौँ। ट्रेन्च प्लान बनाइसके पछाडि अब यहाँ चाहिँ हाम्रो फुटिङ सबै एकै खाले छ नि त, एकै खाले फुटिङ छ भने त्यही खाले फुटिङको मात्रै हामीले यसरी त्यसको प्लान अनि सेक्सन बनाउनु पर्यो है। अब फरक फरक खाले फुटिङ छ भने हरेकको लागि बनाउनु पर्यो। अब यहाँ अझै प्रोपर छ, अब एकदम ध्यान दिएर हेरौँ ल, यहाँनिर यति भए बुझिन्छ पनि। जस्तो यहाँ मैले सबै डाइमेन्सन्सहरू पनि प्रोपरली लेखेको छ, यहाँ पढौँ त PCC 1:3:6 होइन, यहाँ तलपट्टि। अनि त्यसपछि फ्ल्याट ब्रिक सोइलिङ, त्योभन्दा तल कम्प्याक्टेड अर्थ, सबैभन्दा सुरुमा चाहिँ अर्थलाई कम्प्याक्सन गरिन्छ, त्यो कुरो तपाईँहरूले सोइलमा नि पढ्नुभयो होला। त्यसपछि चाहिँ ब्रिक अथवा स्टोन सोइलिङ, त्यस पछाडि चाहिँ माथि PCC, यो कुरो भइहाल्यो। अनि त्यस पछाडि यहाँ चाहिँ नर्मली 10 इन्च जतिको यो हाइट भयो। अनि त्यस पछाडि यो क्लियर कभर छोडेर यहाँ 6 इन्च, अनि यो दुईटालाई जोडिसके पछाडि यो लाइन पनि आयो भनेको यसको बाहिरको एनाटोमी बन्यो। अनि यो भित्रको रडको कुरा त मैले भनिहालेँ। हाम्रो एउटा सेक्सनबाट हेर्दाखेरि 3टा रड देख्ने भयो, सबैले एक एकतिर बङ्गाए। यसको स्पेसिफिकेसन भनेको 12 mm 6 इन्च सेन्टर टु सेन्टर, प्रायः यही केस आइरहेको हुन्छ, तथापि इट इज भ्यारिएबल हाम्रो स्ट्रक्चरल रिपोर्ट अनुसार। अनि फुटिङ टाई बिम 9 इन्च बाई 9 इन्च त्यो देखियो होइन, फुटिङ टाई इन्चको कुरा पनि। अनि यो स्टिरप्सहरू अघिको त्यो डबल जस्तो बनाइरहेको थिएँ नि, मैले सिङ्गल मात्रै बनाएँ। यो स्टिरप्स भयो कति 6 इन्च सेन्टर टु सेन्टरमा यो बनायो। अनि यो भनेको बल्ल ग्राउन्ड लेभल भयो, यहाँभन्दा मुनि चाहिँ हाम्रो तलको जमिनभन्दा मुनिको कुरा थियो, त्यो देखाएँ। भ्यारिएबल लेखिदिएको छु। अनि बल्ल माथि चाहिँ टाई बिमको भनेको प्लिन्थ लेभलको बिमको कुरा आयो है। अनि यो जमिन लेभलबाट मुनि चाहिँ 5 फिट 10 इन्च मुनि छ भनेर यो पनि मैले देखाउनु पर्यो। हामीले यसरी चाहिँ म्युनिसिपल ड्रइङमा प्रेजेन्ट गरिन्छ। अनि कहाँनिर सेक्सन काटेको त्यो पनि देखाइन्छ है। अलग अलग फुटिङ भयो भने चाहिँ हामीले अलग अलग सबैको लागि बनाउनु पर्छ। अनि अब यहाँ बनाउँदाखेरि एकदम गजाङ जस्तो भयो भने यसरी ट्याबुलर फर्ममा फुटिङ F1 F2 भनेर त्यसको साइजहरू यसरी पनि गर्न सकिन्छ। के छ आजबारे कसैलाई टिका टिप्पणीहरू? अहिलेको त्यो यसमा लाउनु न, फुटिङमा। हजुर हजुर, अहिलेको त्यो फुटिङको सेक्सनमा अहिले 10 अहिले भर्खरैको हो त्यो। यो जाली चाहिँ कम किन राखेको यहाँ? हजुर हजुर, यो जाली के जाली तलको जाली के त? यो उतै इन्डसम्म नपुर्याएर त्यो बिचतिरै छोडेको छ नि त, अलि खाली छ नि त त्यहाँ बाँकी। ए यो त क्लियरली मिस्टेक हो नि यार, एकदम क्लियरली मिस्टेक हो। सरी, एकदम थ्याङ्क्स है ल, एकदम क्लियरली मिस्टेक हो, एकदमै क्लियरली मिस्टेक हो। ल यो नोटिस गरेकोमा धन्यवाद। यहाँ यो क्लियर कभर छोडेर यो परैसम्म हुन्छ है ल। ओके, अरू केही? अरू केही क्वेसन्सहरू छैन? दाइ हजुर हजुर, हरेक फुटिङको डेप्थ सेम हुनुपर्छ भने छ र? हरेक फुटिङको डेप्थ सेम हुनुपर्छ भन्ने छैन होइन। तर नर्मल्ली फिल्डमा एउटा फुटिङको डेप्थ एउटा, अर्को फुटिङको डेप्थ अर्को भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ क्या। त्यो भएको हुनाले सबैको डेप्थ सेम आउँछ भन्ने कुरा त हुँदैन, किनभने अघि पनि मैले त्यो एउटा रिपोर्टमा माथिबाट आउने लोडिङको कुरा देखाएँ नि। लोडिङ त फरक नि, लोडिङ अनुसार पनि त डेप्थ फरक पर्ने भयो। तर नर्मली प्र्याक्टिकल्ली चाहिँ हामी लगभग डेप्थ सबैको लागि एउटै नै दिन्छौँ, अनलेस त्यहाँनिर प्रोपर साइड
स्टिप्स सर्फेसहरूको ठाउँमा चाहिँ कस्तो हालिन्छ यो डेप्थ सेम हालिन्छ कि फरक फरक हालिन्छ के चाहिँ के को लागि इन्क्लाइन्ड स्लोप भएको ठाउँमा कि स्टिप सर्फेस भएको ठाउँमा इन्क्लाइन्ड स्लोपहरू भएको बिरालो ठाउँमा चाहिँ जग्गामा घर बनाउनु पर्यो भने यो चाहिँ एकदमै तिमीले मिठो क्वेसन सोध्यौ होइन अलिकति भिरालो जग्गामा बनाउनु पर्यो अनि त्यसपछि टाई बिम दिनुपर्ने अवस्था आयो भने त तिम्रो एक्सकाभेसन गरेर भए पनि हाल्नुपर्छ होइन अब त्यो फिजिबल भएन भने चाहिँ अलिकति माथिको लेभलमा ग्राउन्ड लेभल एकदमै नर्मली 6 फिट जति भइरहेको हुन्छ होइन 5-6 फिट भइरहेको हुन्छ भनौँ न अलिकति साह्रो माटो छ भने 4 फिट जतिमा पनि जग खन्ने गर्छन् तर अब अलिकति स्ल्यान्टेड आयो भने त एउटा फुटिङबाट अर्को फुटिङमा जोड्न समस्या हुन्छ त्यसमा के गरिरहेको हुन्छन् भने अलि माथिल्लो लेभलबाट जोइन गरिरहेका हुन्छन् हुन चाहिँ अब थ्योरिटिकली हामीले अब रिकमेन्ड त गर्न अलिकति गाह्रो पर्छ त्यो कुराहरू चाहिँ एक्सकाभेट गरेरै गर्नु भन्नेसम्म चाहिँ गरिन्छ तर प्र्याक्टिकली चाहिँ अलिक माथिबाट जोडिरहेको हुन्छ है त्यो फुटिङको पिसिसीको माथि चाहिँ कतिसम्म रिबार राख्ने हो पिसिसीको माथि कति राख्ने भन्ने कुरा नर्मली त्यो पिसिसी गरिसके पछाडि पनि एउटा इटा जस्तो राख्छ क्या इटा अथवा एउटा खै अथवा अरू कुनै त्यस्तै केही मेटेरियलहरू अनि त्यहाँ माथि चाहिँ त्यो बिछाउन थाल्छ नर्मल्ली 4 इन्च जति 2-4 इन्च त्यस्तै किनभने त्यो पछि मसला हालिसके पछाडि त्यो एकछिन उठाएको भात त पुरिन्छ नि त हजुर अनि दाइ यो फुटिङ कत्रो चाहिन्छ भन्ने चाहिँ स्ट्रक्चरल एनालाइसिसबाटै थाहा हुने हो एकदमै फुटिङ कत्रो चाहिन्छ भन्ने कुरो एनालाइसिसबाटै थाहा हुन्छ हामीले 7th सेममा गइसके पछाडि एउटा आरसिसी भन्ने सब्जेक्ट पढ्छौँ होइन त्यहाँ पनि एकदमै धेरै कुराहरू छ क्या त्यहाँबाट पनि थाहा हुन्छ भनेको अब मेन त त्यही नै हो होइन इट्याप्सको वर्किङ प्रिन्सिपल पनि अनि पछि इट्याप्स भन्दा नि सेप सिएसआई अमेरिका कि सफ्टवेयर हो त्यहाँबाट नै थाहा हुन्छ मेन अब के कुरामा डिपेन्ड गर्छ भन्ने कुरा गरौँ न सुपरस्ट्रक्चरबाट आएको लोडमा सबैभन्दा मेन कुरो अनि त्यसपछि तल सोइलको बियरिङ क्यापेसिटीमा होइन अनि अर्को कुरा भनेको अघि मैले हाम्रो साइट प्लानको कन्डिसनमा जेरो बाउन्ड्रीको केस हो भने अलिकति अर्कै आइरहेको हुन्छ नि त यस्तो केसहरूमा चाहिँ फरक पर्छ यसो नर्मली यताबाटै आउने हो स्ट्रक्चरल एनालाइसिसबाटै ल दाइ त्यो के रे सोइलको बियरिङ क्यापेसिटी सोइलको बियरिङ क्यापेसिटी चेक नगरिकन हजुरले भन्नुभयो नि एउटा कलममा 120 किलो न्युटन चाहिँ म्याक्सिमम लोड आउनुपर्छ भनेर त्यो चाहिँ अब हरेक ठाउँको सोइल अनुसार कस्तो अब यो एउटा कस्तो राम्रो क्वेसन गर्यो क्या तिमीले कस्तो हुन्छ भने मैले 120 किलो न्युटन पर मिटर स्क्वायर लिनुपर्छ भन्दैमा तिमीले मान्नुपर्छ भन्ने के छ राइट छैन नि अथवा मैले चाहिँ के आधारमा त्यति लिइरहेको छु भन्ने कुरो चाहिँ जहिले पनि यदि हामीले कुनै यस्तो एजम्सन्सवाला डाटाहरू लिनु पऱ्यो भने एउटा कोड चाहिँ रेफर गरिहाल्ने क्या जस्तो यो पनि हाम्रो म्यान्डेटरी रुल अफ थममै पनि यो कुरो यहाँ लेखेको छ क्या म देखाइदिइहाल्छु ल एकदमै राम्रो क्वेसन एनबिसीकै रुल अफ थम यसमै हेरौँ ल यसमै जस्तो लाग्छ हेरिरहेको अब यो चाहिने कुरा हो क्या ल जस्तो यहाँ हेरौँ त यहाँ पनि केही आइडिया दिएको छ क्या क्लासिफिकेसन अफ फाउन्डेसन सोइल एन्ड सेफ बियरिङ क्यापेसिटी भनेर भनेको छ अब अघि मैले भने नि नर्मली अब त्यहाँको सोइल हेर्ने होइन अब सोइलको स्ट्राटा एकदमै हार्ड छ भन्नको लागि अब हामीले एजम्सन्स वाइज एकदमै धेरै रिस्क लिएको भन्ने कुरा हो अब सफ्ट भन्यो भने एकदमै ठुलो फुटिङ आउला अनि त्यस पछाडि चाहिँ इकोनोमिकल नहोला भन्ने कुरा पनि सँगसँगै छ मेन त अब साइडमा माटो हेरेर पनि धेरै कुरा थाहा हुन्छ अनि नर्मली हामी मिडियमको लागि भनेर गर्छौँ कि अनि मिडियमको लागि गर्दाखेरि चाहिँ भनौँ न 120 युज गरिरहेको हुन्छ यहाँ चाहिँ 150 र 200 को बिचमा छ त्यो सफ्ट क्याटेगोरीमै परेछ 120 चाहिँ नर्मल्ली सबै डिजाइनर्सहरूले चाहिँ त्यही लिइरहेको हुन्छ क्या यहाँ अझै प्रपरली चाहिँ क्याटेगोरी यही नै हो अर्को एक ठाउँ पनि छ क्या यसबारेमा मैले अहिले ठ्याक्क सम्झिनँ होइन त्यसो मैले एउटा रेफरेन्सको आधारमै भनेको 120
लिँदाखेरि चाहिँ ठिकै हुन्छ, त्यहाँभन्दा मुनि गयो भने पनि अलिकति इकोनोमिकल नआउला भन्ने डर, अथवा अझै भन्ने हो भने 120 देखि 150 को सम्म चाहिँ लिन सकिन्छ क्या, त्यसरी बुझौँ न। अनि 4 तला बनाउँदाखेरि 120 र 150 ले पुग्छ र? मजाले पुग्छ। होइन मैले भन्ने साइटमा त जान पर्यो होइन, हामी अब जस्तो वाटर लगिङको प्रब्लमहरू यताउता छ भने त बेग्लै कुरो, कम्तीमा हामी साइटमा गइसके पछाडि चाहिँ चिम्टे माटो हो कि बलौटे माटो हो कि होइन कस्तो खाले माटो हो सरसर्ती आइडिया हुन्छ नि त। अनि फेरि अरू घरहरू पनि त बनेका हुन्छन्, अरू घरमा फेरि नजिकै घरमा कस्तो खाले फुटिङ प्रयोग गरेको भन्ने आइडिया पनि हामीसँग हुन्छ, त्यहाँबाट पनि लगभग यो माटोको बियरिङ क्यापेसिटी चाहिँ यति हुनसक्छ है भन्ने त्यो थाहा भइ नै हाल्छ क्या। अब तिमीले भने जस्तै एकदमै ठुलो बिल्डिङको लागि गर्दाखेरि चाहिँ मेरो अनुभवको कुरा गर्छौ भने हामीले के गरिरहेको हुन्छ भने जस्तो अहिले लास्ट इयरको स्टुडेन्टलाई थाहा पनि होला, जस्तो मान हाम्रो बिल्डिङबाट चाहिँ 1800 किलोन्युटनको लोड चाहिँ तल आइरहेको छ अरे होइन, अथवा एउटा फुटिङको कुरा गर्ने हो भने अघि हेऱ्यौँ नि लगभग 400 किलोन्युटनको लोड चाहिँ एउटा फुटिङमा आएको रहेछ भने हामीले फुटिङ डिजाइन गर्दाखेरि चाहिँ 400 किलोन्युटनको लागि नगरेर 400 × 1.5 भनेको 600 किलोन्युटनको लागि हामी गर्छौँ क्या, भनेको सेफ्टी फ्याक्टर पनि हामी अलरेडी त्यहाँ राखेको हुन्छौँ। अनि त्यसरी सेफ्टी फ्याक्टरमा काम गर्दाखेरि चाहिँ लगभग 200 किलोन्युटन पर मिटर स्क्वायर बियरिङ क्यापेसिटी नहालिकन त पासै नहुने अवस्थाहरू पनि आइरहेको हुन्छ क्या। अब त्यसको लागि अब हामीले कोडल प्रोभिजन त फलो गर्नै पर्यो, यस्तो कम्प्लिकेसन्सहरू आउँछ क्या। अब त्यस्तो बेलामा अब डिजाइनर्स रिस्क नै हो, नर्मली 160-170 सम्म पनि कहिलेकाहीँ जानुपर्ने हुनसक्छ क्या। अब डिजाइनरको काम नै यही हो, यही रिस्कले बापत नै हामीले पारिश्रमिक पाउने हो, यस्तो कम्प्लिकेसन्सहरू त आउँछ नै। अरू के अरू केही छैन भने आजको सेसनलाई बन्द गरौँ होला है। केही छैन नि होइन, म बन्द गरौँ।